स्वागत छ तपाईहरुलाई यो भिडियोमा र आज म तपाईहरुलाई क्लास 8 को BLE बेसिक लेभल एक्जामिनेसन को सेट चाहिँ 10 चाहिँ सेलेक्सन गरेर चाहिँ दिन गइराखेको छु र यो चाहिँ 2082 को चाहिँ लास्टेस्ट चाहिँ सेट रहेको छ र त्यसपछि स्टार्ट हुन्छ 2081 को सेट चाहिँ स्टार्ट चाहिँ हुन्छ ल। त लेटेस्ट खालको मैले चाहिँ मोडल क्वेशन मैले चाहिँ तपाईहरुलाई सबभन्दा पहिला चाहिँ गरेर चाहिँ देखाइदिए र यस्तै गरी मैले चाहिँ तपाईहरुलाई 2081 को जुन पुराना क्वेशनहरु छ ती क्वेशनहरुलाई पनि मैले चाहिँ सल्युसन गरेर चाहिँ तपाईहरुलाई चाहिँ प्रोवाइड चाहिँ गर्ने छु र तपाईहरुले चाहिँ यो च्यानलमा चाहिँ अघिल्ला भिडियोहरु चाहिँ हेर्नु भएको छैन भने म चाहिँ तपाईहरुलाई चाहिँ के सल्लाह दिन चाहन्छु त भन्दाखेरि तपाईहरुले चाहिँ पहिला ती भिडियोहरु चाहिँ हेर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ यो च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा मैले चाहिँ तपाईहरुलाई यो भिडियोको तल डेस्क्रिप्सनमा पनि सके जति मैले चाहिँ तपाईहरुले चाहिँ यो भिडियोको चाहिँ लिंक चाहिँ हाल्ने प्रयास चाहिँ गर्दिने छु र अब मैले चाहिँ जुन भर्ने पर्ने जुन बेसिक कुराहरु छ त्यो चाहिँ छ तपाईहरुलाई बुझ्नु पर्छ कि तपाईहरुले चाहिँ यति मैले जुन यो 9 वटा सेट जुन अघिल्ला भिडियोहरुमा चाहिँ जुन प्रोवाइड गरे 1 देखि 9 सम्म हो त्यो चाहिँ मात्र लेखेर चाहिँ हुँदैन तपाईहरुले चाहिँ ती सेटहरुलाई चाहिँ प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ याद पनि गर्नुपर्ने हुन्छ र त्यो कुरा चाहिँ बुझ्नु पर्छ तपाईहरुले चाहिँ लेखेर मात्रै हुँदैन तपाईहरुले चाहिँ प्र्याक्टिस पनि गर्नुपर्छ अनि मात्रै चाहिँ तपाईहरुले चाहिँ आफूले सोचे जति चाहिँ परीक्षामा चाहिँ मार्क्स चाहिँ स्कोर चाहिँ गर्न सक्नु हुनेछ र यति भन्दै मैले चाहिँ तपाईहरुलाई चाहिँ अब यो सेट 10 चाहिँ सल्युसन चाहिँ गर्न गइराखेको छु र यो चाहिँ जुन सेट छ त्यो चाहिँ रिड मोर पब्लिकेसन को चाहिँ रहेको छ ल। अब तपाईहरुलाई चाहिँ कहीं कतै चाहिँ केही अप्ठ्यारो भयो भने तपाईहरुले चाहिँ ठ्याक्कै चाहिँ यो भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ म चाहिँ तपाईहरुले चाहिँ सके जति चाहिँ रिप्लाई दिने चाहिँ प्रयास गर्ने नै छु र अब म स्टार्ट गर्छु ग्रुप ए को भेरी सर्ट क्वेशनबाट र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यो ग्रुप ए को चाहिँ के हो त भेरी सर्ट क्वेशन हो र यहाँ 1 नम्बरमा छ व्हिच टाइप टिस्यु इज पेनिस मेड अफ। अब जुन पेनिस जुन छ त्यो चाहिँ के लिएर चाहिँ बनेको हुन्छ त केबाट बनेको हुन्छ त त्यो चाहिँ सोधिएको छ। अब तपाईहरुले चाहिँ यस्ता खालका जुन क्वेशनहरु छ त्यो चाहिँ तपाईहरुले चाहिँ प्राय जसो बोर्ड एक्जाममा चाहिँ सोधिराखेको हुन्छ र यस्तो खालको आन्सरमा चाहिँ तपाईहरुले चाहिँ लेख्दाखेरि त्यति लामो पनि नलेख्नु होला त्यति सानो पनि नलेख्नु होला मिडियम खालको चाहिँ आन्सर लेखिदिनु भयो भने तपाईहरुले चाहिँ पुग्छ र यहाँ दिएको छ व्हिच टाइप अफ टिस्यु इज पेनिस मेड अफ। अब यो जुन पेनिस छ त्यो चाहिँ केबाट चाहिँ बनेको हुन्छ त्यो चाहिँ यहाँ दिएको छ र यो चाहिँ यतादेखि जुन छ यो चाहिँ मैले काट दिएको छु यो गल्ती छ त्यो चाहिँ नलेख्नु होला यहाँ मैले पहिलादेखि नै काट दिएको छु एकले त्यसलाई गर्दिएको छु नि यहाँ काट दिएको छु यहाँदेखि लेख्नु होला यो जुन छ यता पेनिस त्यहाँदेखि लेख्नु होला। त यसको चाहिँ आन्सर लेख्दाखेरि पेनिस इज मेड अप अफ कनेक्टिभ टिस्यु। अब यो चाहिँ केबाट बनेको छ त कनेक्टिभ टिस्युबाट चाहिँ बनेको हुन्छ त्यसपछि मसल टिस्यु अब मांसपेशीय टिस्युबाट पनि बनेको हुन्छ एन्ड भास्कुलर टिस्यु त्योबाट चाहिँ बनेको हुन्छ। त पहिला चाहिँ तपाईहरुले चाहिँ के बुझ्नुपर्छ कतिवटा टिस्यु मैले भनिदिए तपाईहरुलाई चाहिँ यो पहिलो भयो कनेक्टिभ टिस्यु एउटा त्यसपछि मसल टिस्यु अब दुईटा भयो त्यसपछि एन्ड भास्कुलर टिस्यु त्यो चाहिँ जम्मै मिलाएर यो 3 वटा टिस्युबाट चाहिँ पेनिस बनेको हुन्छ ल। अब यो ग्रुप ए को चाहिँ क्वेशन नम्बर 2 मा छ यता मेन्सन द प्राइमरी फंक्शन अफ एस्ट्रोजन हार्मोन। अब एस्ट्रोजन हार्मोन को चाहिँ प्राइमरी जुन चाहिँ त्यो कार्य चाहिँ के हो त यसको काम चाहिँ के हो त त्यो चाहिँ लेख्न भनिरहेको छ र अब यसको चाहिँ आन्सर लेख्दाखेरि जुन एस्ट्रोजन को चाहिँ कार्य अथवा एस्ट्रोजन जुन हार्मोन हुन्छ हो त्यो महिला र पुरुष दुवैमा पाउँछ एस्ट्रोजन एन्ड टेस्टोजन हो त्यो ल। अब द प्राइमरी फंक्शन अफ एस्ट्रोजन हार्मोन इज टू डेभलप एन्ड रेगुलेट द फिमेल
रिप्रोडक्टिभ सिस्टम इन्क्लुडिङ द मेन्स्ट्रुएसनल साइकल एन्ड प्रेग्नेन्सी। अब यसले चाहिँ के गर्छ त, जुन एस्ट्रोजन हर्मोन जुन हुन्छ यसको कारणले गर्दा चाहिँ के हुन्छ त, त्यो महिलाहरू जुन हुन्छ महिलाहरूमा चाहिँ यो महिनावारी चाहिँ हुने गर्दछ, मेन्स्ट्रुएसनल साइकल जुन छ त्यो चाहिँ हुने गर्दछ। त्यसपछि प्रेग्नेन्सीमा पनि यसले चाहिँ के गर्छ त, एस्ट्रोजन हर्मोनले काम गर्छ। त्यसपछि यो जुन छ नि जुन टेस्ट्रोजन हुन्छ, टेस्ट्रोजनको बारेमा पनि मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ। यो कतिवटा हार्मोन हुन्छ, दुईवटा, जुन एस्ट्रोजन एन्ड टेस्ट्रोजन। टेस्ट्रोजन चाहिँ के हुन्छ त, केटाहरूमा पाउँछ र टेस्ट्रोजनको चाहिँ मात्रा चाहिँ केटाहरूमा चाहिँ बढी भयो भने के हुन्छ त, केटाहरूलाई चाहिँ बियड आउने, त्यो दाढी मैले भने त्यो दाढी भयो, जुङ्गा भयो, त्योहरू चाहिँ भयो, त्योहरू चाहिँ देखिने खालको के कारणले गर्दा हुन्छ त, त्यो टेस्ट्रोजनको कारणले गर्दा हुन्छ। त यो जुन टेस्ट्रोजन जुन हर्मोन छ त्यो चाहिँ केटामा चाहिँ बढी मात्रामा नै पाउँछ र केटीमा चाहिँ टेस्ट्रोजनको मात्रा चाहिँ के हुन्छ त, कम मात्रामा पाउँछ। त्यस्तै जुन यो एस्ट्रोजनको जुन मात्रा छ त्यो चाहिँ केटीमा चाहिँ धेरै पाउँछ र जुन टेस्ट्रोजन जुन हर्मोन छ त्यो चाहिँ केटीमा चाहिँ के हुन्छ त, कम मात्रामा पाउँछ। यो एस्ट्रोजन नै चाहिँ धेरै हुन्छ, तर यो केटामा चाहिँ के हुन्छ त, टेस्ट्रोजनको मात्रा जुन हुन्छ त्यो चाहिँ नै धेरै हुन्छ र यो एस्ट्रोजनको जुन मात्रा हुन्छ त्यो चाहिँ कम चाहिँ हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ केटाहरूमा। ल अब यसको चाहिँ पनि हल्का केही कुराहरू म भन्दैछु। जस्तै टेस्ट्रोजनको मात्रा चाहिँ यदि केटामा चाहिँ केटा होइन केटीमा चाहिँ यदि चाहिँ बढी भयो भने केटीहरूमा पनि के हुन थाल्छ त, टेस्ट्रोजनको मात्रा बढी हुनाले तिनीहरूमा पनि बियड चाहिँ देखिन थाल्छ, दाढीहरू हुन थाल्छ, त्योहरू भयो। यदि एस्ट्रोजनको मात्रा चाहिँ केटामा देखिन थाल्यो भने केटाहरूको पनि स्तनहरू जुन हुन्छ नि त्यो चाहिँ त्यो जुन बुब्स भन्छ त्यसलाई, त्योहरू पनि के हुन थाल्छ त, अलिक ठुलो हुन थाल्छ, त्यो चाहिँ भन्न खोजेको छ। ल त्यो चाहिँ भयो तपाईँको चाहिँ जुन एस्ट्रोजन र टेस्ट्रोजन, मैले दुईवटा हार्मोन चाहिँ भने। अब तपाईँहरूले चाहिँ एस्ट्रोजन पनि सोध्न सकिन्छ, टेस्ट्रोजन पनि सोध्न सकिन्छ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो क्वेसनलाई चाहिँ अलिक विस्तृतमा चाहिँ एक्सप्लेनेसन चाहिँ गरिदिएँ। हुन त त्यति चाहिँ लेख्नु पर्दैन, तपाईँहरूले चाहिँ जे सोधेको छ त्यही चाहिँ लेख्नु होला। अब सोधेको के छ एस्ट्रोजनको बारेमा, त एस्ट्रोजनको बारेमा मैले यता चाहिँ भनिदिएँ। यसको चाहिँ काम के थियो त, यो मेन्स्ट्रुएसन साइकल, त्यसपछि एन्ड प्रेग्नेन्सीमा पनि यसले चाहिँ सहयोग गर्छ। र यदि तपाईँहरूले चाहिँ टेस्ट्रोजनको सोध्यो भने त मैले चाहिँ तपाईँहरूलाई भर्खर भनिदिएँ। अब यसको चाहिँ के साइड इफेक्ट हुन्छ, के बढी भयो भने के हुन्छ, कम भयो भने के हुन्छ, त्यसको बारेमा पनि मैले चाहिँ तपाईँलाई सके जति चाहिँ सम्झाउने प्रयास गर्दै दिएँ। ल अब स्टार्ट हुन्छ अब 3 नम्बरमा, वाट इज कन्भर्जन डिसअर्डर। अब तपाईँहरूले चाहिँ जुन कन्भर्जन, जस्तै तपाईँहरूले चाहिँ पढ्नुभएको होला, यो स्ट्रेसको बारेमा पढ्नुभएको होला, त्यसपछि एन्जाइटी, त्यसपछि डिप्रेसन्स, त्यसपछि हुन्छ यो कन्भर्जन डिसअर्डर, त्योहरू चाहिँ भयो के त एउटा समस्या नै भयो। वाट इज कन्भर्जन डिसअर्डर। अब यसलाई चाहिँ परिभाषित चाहिँ गर्दाखेरि, यसको डिफिनेसन चाहिँ लेख्दाखेरि, अब यसको चाहिँ डिफिनेसन चाहिँ यसरी लेख्न सकिन्छ, कन्भर्जन डिसअर्डर इज अ कन्डिसन इन वी हेभ फिजिकल सिम्टम्स। अब यो कन्भर्जन डिसअर्डर भनेको एउटा यस्तो अवस्था हुन्छ जसमा हामीमा चाहिँ के देखिन्छ त, यो फिजिकल सिम्टम्स देखिन्छ। फिजिकल भनेको तपाईँलाई शारीरिक रूपमा चाहिँ यसको जुन लक्षणहरू छ त्यो चाहिँ देखिन्छ, बट नो इन्जरी। अब यसमा के हुन्छ त, अब कुनै चाहिँ घाइते हुने खालको चाहिँ केही हुँदैन, तर के हुन्छ त फिजिकल रूपमा चाहिँ लक्षणहरू त चाहिँ देखिन थाल्छ। और इलनेस टु एक्सप्लेन देम, और के भन्छ अब इलनेस टु एक्सप्लेन देम। अब यसलाई चाहिँ त्यो यस्तो त्यो छ, त्यसलाई चाहिँ राम्रो चाहिँ थाहा पाउन पनि के हुन्छ त अलि अप्ठ्यारो हुन्छ, त्यसलाई सजिलै चाहिँ पनि के गर्न सकिँदैन त, व्याख्या पनि गर्न सकिँदैन, त्यो चाहिँ भन्न खोजेको छ। ल अब यहाँ चाहिँ छ 4 नम्बरमा, वाट इज फुड युटिलिटी। अब यो जुन क्वेसन छ त्यो चाहिँ सोधिएको छ तपाईँले चाहिँ यो फुड सेक्युरिटीबाट, खाद्य सुरक्षा च्याप्टरबाट चाहिँ सोधिएको छ। ल अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ, म चाहिँ तपाईँहरूले चाहिँ भन्छु। अब फुड युटिलिटी रिफर्स टु द सेटिस्फ्याक्सन और बेनिफिट। अब फुड युटिलिटीले चाहिँ के जनाउँछ त, सेटिस्फ्याक्सन र बेनिफिट भनेको फाइदा, द्याट पिपुल गेट फ्रम कन्ज्युमिङ फुड। अब यसले सेटिस्फ्याक्सन भनेको सन्तुष्टिलाई जनाउँछ, त्यसपछि और बेनिफिट द्याट पिपुल गेट फ्रम कन्ज्युमिङ फुड। अब खानाबाट जुन
मान्छेले अथवा व्यक्तिले चाहिँ जुन प्राप्त गर्छ जस्तै क्यालोरी भयो, भिटामिन भयो, प्रोटिन भयो, त्योहरू चाहिँ के भयो त खानाबाट जुन प्राप्त गर्छ त्यो नै चाहिँ के हो त फुड युटिलिटी। अब उसले चाहिँ खाना खाइसकेपछि कति मात्रामा चाहिँ एनर्जी चाहिँ प्राप्त गरिराखेको छ त, कति क्यालोरी चाहिँ पाइराखेको छ त हो, त त्यो चाहिँ पाउँछ, त्यसलाई नै चाहिँ के गर्छ त उपभोक्ताले चाहिँ वस्तुलाई उपभोग गरे बापत चाहिँ प्राप्त गर्ने जुन जुन शक्ति हुन्छ त्यसलाई नै के भन्छ त फुड युटिलिटी भन्छ। अब यसलाई चाहिँ अर्को पोइन्टमा पनि मैले लेख्न खोजेको छु, इट इज द एबिलिटी अफ फुड टु प्रोभाइड एनर्जी। अब यो फुड युटिलिटीमा चाहिँ के हुन्छ त यसमा चाहिँ इट इज द एबिलिटी अफ फुड टु प्रोभाइड एनर्जी। अब यसमा चाहिँ के हुन्छ त खानालाई चाहिँ खाइसकेपछि व्यक्तिमा चाहिँ एनर्जी प्राप्त गर्ने क्षमता हुन्छ खानामा हो, त्यो चाहिँ हुन्छ। त त्यही भयो फुड युटिलिटी। अब कुन खानामा चाहिँ त कति मात्रामा एनर्जी पाउँछ, कति चाहिँ प्रोटिन, भिटामिन, कार्बोहाइड्रेट यताउति के कस्तो पाउँछ त्योहरू चाहिँ त्यो भयो के त फुड युटिलिटी। ल अब 5 नम्बरमा लाग्यो, वाट डु वी निड टु डु फर मेन्टेनिङ आवर मेन्टल हेल्थ। अब हामीलाई चाहिँ के गर्न सक्छौँ, के गर्न आवश्यक छ त हाम्रो मानसिक स्वास्थ्यलाई कसरी चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ त, कसरी चाहिँ मेन्टेन गर्न सक्छौँ त हो, कसरी यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ त यो मानसिक स्वास्थ्यलाई। ल अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि वी निड टु डु फर मेन्टेनिङ आवर मेन्टल हेल्थ। अब हामीलाई चाहिँ के आवश्यकता पर्छ त हाम्रो मानसिक स्वास्थ्यलाई व्यवस्थापन गर्न त टु कनेक्ट विथ द अदर पिपुल। अब हामीलाई अरू पिपुलसँग पनि के गर्नुपर्छ त जोड्नुपर्छ, मानसिक स्वास्थ्य मानसिकलाई स्वास्थ्य बनाउन अरू व्यक्तिसँग पनि बोलचाल कुराकानी यताउति आफूमा रहेका केही समस्याहरू त्योहरू पनि सरसल्लाह चाहिँ गर्नुपर्छ, हामीलाई त्यो भयो नि त्यो कुरा। ल अब बी फिजिकली एक्टिभ। अब फिजिकल रूपमा पनि एक्टिभ गर्नु त्यो एक्टिभ हुनुपर्छ, जस्तै योगा भयो, मेडिटेसन भयो, त्योहरू भयो। त्यसपछि फिजिकल ट्रेनिङ भयो, पिटी भन्छ त्यसलाई हो, त्योहरू पनि चाहिँ गर्नुपर्छ। त त्यो फिजिकल रूपमा पनि चाहिँ के हुनुपर्छ त एक्टिभ चाहिँ हुनुपर्छ। यो चाहिँ त्यो पहिला भयो कनेक्ट विथ अदर पिपुल। यदि अरू पिपुल मान्छेहरूसँग पनि कनेक्ट भयो, आफूले लागेका मनमा कुरा चाहिँ पोख्न पाइयो अथवा आफ्नो समस्या चाहिँ अरूलाई भन्यो, अरू व्यक्तिसँग चाहिँ कनेक्ट भयो भने पनि के हुन्छ त यो मेन्टल जुन हेल्थ छ नि त्योमा पनि इम्प्रुभ आउँछ। त्यसपछि छ मैले भने नि फिजिकलीमा एकदम मेडिटेसन भयो, योगा भयो, पिटी भयो, यस्ता खालको कुराहरू चाहिँ त्यो भयो, जस्तै लिसनिङ म्युजिकहरू भयो। अब त्योहरू पनि सुन्यो भने त के हुन्छ त मेन्टल हेल्थ चाहिँ राम्रो हुँदै जान्छ। त्यसपछि लर्न न्यू स्किल। अब नयाँ नयाँ कला चाहिँ सिक्यो भने पनि के हुन्छ त यो मेन्टल हेल्थ चाहिँ राम्रो हुन्छ। नयाँ नयाँ कुराहरू जस्तै नयाँ नयाँ कुरा के हुन्छ त जस्तै जसले किताब पढ्न आउँदैन त्यो किताब पढ्न सिक्छ, जसले इङ्ग्लिस बोल्न आउँदैन त्यो इङ्ग्लिस बोल्न सिक्छ, जसलाई भिडियो एडिटिङ गर्न आउँदैन त्यो भिडियो एडिटिङ सिक्छ हो। त्यसलाई धेरै कुरा छन्, अहिले जसलाई ड्रइङ गर्न आउँदैन त्यो ड्रइङ गर्न सक्छ हो। त्यो अहिले थुप्रै कलाहरू छ नि त, त्यो थुप्रै कलाहरू सिकेर पनि के गर्न सक्छ त नयाँ स्किल आफूमा चाहिँ के गर्न सक्छ त उजागर गर्न सक्छ। त्योहरू चाहिँ भयो लर्न न्यू स्किल, नयाँ नयाँ कामहरू चाहिँ सिक्न, जस्तै ड्राइभिङ भयो, गाडी पनि चलाउन सिक्न सकिन्छ, त्योहरू भयो। त त्यस्तो खालको धेरै कुराहरू छ। अब कपडा सिउन चाहिँ सिक्न सकिन्छ, त्यस्तो खालको चाहिँ के गर्न सकिन्छ त आफूमा चाहिँ एउटा न्यू चाहिँ स्किल चाहिँ के गर्न सकिन्छ त डेभलप गऱ्यो भने त्यसले गर्दा पनि के हुन्छ त मेन्टल हेल्थमा चाहिँ राम्रो खालको असर पर्छ। एन्ड पे एटेन्सन टु द प्रेजेन्ट मोमेन्ट। अब त्यतिले मात्रै हुँदैन, अब हामी चाहिँ प्रेजेन्टमा पनि भइरहेका जुन छ नि हामी प्रेजेन्टमा पनि ध्यान दिनुपर्छ। कतिपय हुन्छ नि त्यो बितेका कुराहरूलाई नै सोचेर चाहिँ उनीहरू चाहिँ टाइम बिताइराखेको हुन्छ। अब जुन चाहिँ बित्नु थियो त्यो त बितिसक्यो, तर त्यो अघिका कुराहरू चाहिँ सोचेर चाहिँ आफ्नो प्रेजेन्टलाई चाहिँ किन खराब गर्ने त हो। त्यो त्यसैले चाहिँ के गर्नुपर्छ, अब प्रेजेन्टमा चाहिँ के गर्ने, अब के नगर्ने, अब कुन कुन कुरामा चाहिँ सुधार ल्याउनु पर्छ हो। त्यस्ता खालका कुराहरूमा चाहिँ ध्यान दियो भने पक्कै पनि चाहिँ एउटा व्यक्ति चाहिँ मेन्टली रूपमा चाहिँ हेल्दी हुन्छ। धेरै जसो व्यक्तिहरूको चाहिँ त्यही हुन्छ, आफ्नो पास्ट इभेन्ट जुन हुन्छ नि बितेका घटनाहरू, जस्तै कसैको देहान्त भयो, कसैसँग चाहिँ झगडा पऱ्यो, लभ अफेयर भयो, त्यो हुन्छ नि ब्रेकअप भयो, रिलेसनसिप चाहिँ बिग्रियो हो। त्यस्तो कारणले गर्दा पनि चाहिँ के हुन्छ त यो मेन्टल हेल्थ चाहिँ नराम्रो हुँदो रहेछ। त्यसैले चाहिँ के गर्नुपर्छ त यो जुन प्रेजेन्ट मोमेन्ट छ नि हो, त्यही पास्टमा बितेका जुन घटनाहरू छ त्यसलाई बिर्सेर प्रेजेन्टमा चाहिँ
अब के गर्ने त के नगर्ने त्योहरू कुराहरू चाहिँ बुझेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। आफूमा चाहिँ नयाँ स्किलहरू चाहिँ डेभलप गर्नुपर्छ। अरू व्यक्तिहरूसँग चाहिँ राम्ररी बोलिदिनुपर्छ। तिनीहरूसँग चाहिँ आफ्नो कनेक्सन चाहिँ बनाउनुपर्छ। बानी व्यवहारमा चाहिँ सुधार ल्याउनुपर्छ। त्यसपछि त्यति मात्र नभई के गर्नुपर्छ त फिजिकल रूपमा भए पनि एक्सर्साइज गर्न सकिन्छ, मेडिटेसन गर्न सकिन्छ। शारीरिक रूपमा चाहिँ जस्तै हुन्छ नि कोही कोही जिममा गएर आफ्नो बडी मसल्सहरू चाहिँ बनाउन सकिन्छ। त्यसरी पनि गऱ्यो भने नयाँ नयाँ कुरा सिक्यो, आफ्नो मनमा लागेको कुराहरू चाहिँ पोख्न पाइयो। यताउति चाहिँ हरेक कुराहरूमा चाहिँ ध्यान दियो भने पक्कै पनि चाहिँ के हुन्छ त एउटा व्यक्तिले चाहिँ के गर्छ त मानसिक रूपमा चाहिँ पक्कै पनि स्वस्थ हुन्छ। ल अब यो चाहिँ सक्यो। अब मैले चाहिँ यसलाई चाहिँ जम्मै जुन 4 लाइन थियो यसलाई मैले पुरै तपाईँहरूलाई चाहिँ व्याख्या चाहिँ गरिदिएँ। त्यसपछि यता छ 6 नम्बरमा इन्ट्रोड्युस नन कम्युनिकेबल डिजिजेस विथ इक्जाम्पल्स। अब के भन्छ नसर्ने रोगहरू चाहिँ लाई चाहिँ के गर्नु त यो एउटा इक्जाम्पल सहित चाहिँ व्याख्या गर्नुहोस्। एउटा अथवा 2-3वटा लेख्दा पनि के हुँदैन, तर तपाईँहरूलाई चाहिँ यहाँ इन्ट्रोड्युस गर्नुपर्छ नन कम्युनिकेबल डिजिजलाई। त्यो चाहिँ भन्न खोजेको छ। यो चाहिँ डिजिज च्याप्टरबाट चाहिँ सोधेको छ। अब तपाईँलाई त थाहा नै छ अब डिजिज चाहिँ कति प्रकारको चाहिँ हुन्छ त। डिजिज चाहिँ 2 प्रकारको हुन्छ। एउटा हुन्छ कम्युनिकेबल डिजिज, एउटा हुन्छ के त नन कम्युनिकेबल डिजिज चाहिँ हुन्छ। एउटा सर्ने रोग र अर्को चाहिँ नसर्ने रोग। र यो चाहिँ अहिले सोधेको छ नसर्ने रोगको चाहिँ के भन्छ त त्यो पहिला परिभाषा लेख्नुपर्छ, त्यसको डेफिनेसन चाहिँ लेख्नुपर्छ र त्यसको इक्जाम्पल पनि एउटा चाहिँ 1-2वटा चाहिँ मेन्सन चाहिँ गरिदियो भने पक्कै पनि राम्रो चाहिँ देखिन्छ। र अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि नन कम्युनिकेबल डिजिज इज डिजिज। अब नन कम्युनिकेबल डिजिज भनेको एउटा रोग हो जसले चाहिँ के गर्छ त जुन चाहिँ द्याट इज नट ट्रान्समिसिबल डाइरेक्टली फ्रम one person टु अनदर पर्सन। अब के हुन्छ यो चाहिँ एउटा रोग हो जुन चाहिँ एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा सरिँदैन। डाइरेक्टली प्रत्यक्ष रूपमा चाहिँ के हुन्छ त एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमित चाहिँ हुँदैन, इन्फेक्सन्स चाहिँ हुँदैन। एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ यो सर्दैन भन्न खोजिएको हो। त्यसपछि इक्जाम्पलमा जस्तै क्यान्सर भयो पहिलो इक्जाम्पल, त्यसपछि डायबिटिज भयो। यो डायबिटिज भनेको मधुमेह भन्छ। मधुमेह भन्नाले त्यसलाई पनि म हल्का सिम्पल भाषामा सम्झाइदिन्छु, चिनी रोग त्यो। र एन्ड हार्ट डिजिज। अब कसैलाई चाहिँ त्यो हार्टको समस्या छ, मुटुको चाहिँ समस्या छ भने पनि के हुन्छ त यो चाहिँ सर्दैन। इटिसी मैले 3वटा चाहिँ मात्र लेखेको छु त्यो भयो। ल अब यो चाहिँ भइसकेपछि अब लाग्छ यो के भन्छ 7 नम्बरमा मेन्सन वन एडभान्टेज अफ फिजिकल एक्सर्साइज। अब फिजिकल एक्सर्साइज चाहिँ गर्दा शारीरिक व्यायाम चाहिँ गर्दाखेरि के कस्तो खालको चाहिँ फाइदा हुन्छ त्यो चाहिँ एउटा चाहिँ लेख्न भनिराखेको छ। र अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ फिजिकल एक्सर्साइज इज इम्प्रुभड के छ फिजिकल एक्सर्साइज इज इम्प्रुभड फिजिकल हेल्थ बाई रिड्युसिङ द रिस्क अफ क्रोनिक डिजिज। अब यदि फिजिकल एक्सर्साइज गरियो भने, यदि शारीरिक व्यायाम चाहिँ नियमित रूपमा चाहिँ गर्यो भने यसले चाहिँ के गर्छ त केमा सुधार ल्याउँछ त रिड्युसिङ द रिस्क अफ क्रोनिक डिजिज। अब यसले चाहिँ के गर्छ त क्रोनिक डिजिजबाट हुने खालको जस्तै हुन्छ नि हाम्रो मुटुसँग सम्बन्धित भयो, हार्ट एट्याक भयो, त्यस्ता खालका समस्याहरूबाट पनि के हुन्छ त यसले चाहिँ जोगाउँछ भन्न खोजिएको हो। र यसरी चाहिँ यो 7 नम्बरको पनि क्वेसन चाहिँ सक्छ। र अब स्टार्ट हुन्छ क्वेसन नम्बर 8। अब क्वेसन नम्बर चाहिँ 8 मा रहेको छ व्हाट इज योगा। अब योगा भनेको के हो त। अब योगालाई चाहिँ मैले चाहिँ अलि बेसिकदेखि नै तपाईहरुलाई पनि बुझ्न सजिलो होस् भनेर मैले चाहिँ के गरेको छु त यसलाई बेसिक रूपमा चाहिँ नि आधारभूत कुराहरूलाई नै उल्लेख गरेर चाहिँ यसको डेफिनेसन चाहिँ लेख्ने प्रयास चाहिँ गरेको छु। र तपाईहरु पनि चाहिँ यसरी लेख्नु भयो भने तपाईहरुले चाहिँ राम्ररी चाहिँ 1 मार्क्स चाहिँ मजाले चाहिँ पाउन सक्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास चाहिँ गरेको छु। सो त्यसैले चाहिँ तपाईहरुले चाहिँ यसरी पनि लेखेर चाहिँ तपाईहरुले चाहिँ राम्रै मार्क्स पाउन सक्नुहुन्छ। र मैले चाहिँ यसरी लेखेको छु द वर्ड योगा इज डिराइभ्ड फ्रम संस्कृत वर्ड। अब जुन योगा जुन छ त्यो चाहिँ संस्कृत वर्डबाट आएको छ जसको अर्थ हुन्छ यज। यज हुन्छ युज
अब व्हिच मिन्स यज जुन छ, यजबाट चाहिँ के बनेको छ त, योगा बनेको छ। अब व्हिच मिन्स टु युनाइट, अब यो यजको अर्थ चाहिँ के हुन्छ त, युनाइट, युनाइट भनेको एकता, और टु जोइन, अब एकता र जोइन के गर्नु त, एकअर्कामा चाहिँ कन्सन्ट्रेसन चाहिँ गर्न भन्न खोजिएको छ। ल, जोइन गर्नु, कुनै कुराप्रति चाहिँ ध्यान आकर्षित चाहिँ गर्नु। ल, यु क्यान बी डिफाइन्ड एज द प्र्याक्टिस अफ एक्सन, अब के भन्छ त, यसलाई चाहिँ कसरी चाहिँ डिफाइन चाहिँ गर्न सकिन्छ त, द प्र्याक्टिस अफ एक्सन विच लिड्स टु द युनियन अफ कन्सियसनेस अफ एन्ड इन्डिभिजुअल्स। अब कन्सियसनेस भनेको चेतना, अब चेतनालाई चाहिँ के गर्छ त, यसले चाहिँ नियन्त्रण चाहिँ गर्ने गर्दछ भन्न खोजिएको छ, र यसले चाहिँ आफ्नो चेतनामा, आफ्नो भावनामा जम्मैमा चाहिँ कन्ट्रोल चाहिँ गर्छ एउटा व्यक्तिको चाहिँ, त्यो चाहिँ भयो योगा। ल, अब 9 नम्बरमा छ व्हाट डु यु मिन बाई आर्ट, अब कला भन्नाले के बुझिन्छ। अब मैले चाहिँ तपाईँलाई चाहिँ भनेको थिएँ नि, त्यो सेट 9 मा पनि भनेको थिएँ, यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँले चाहिँ सोध्न सकिन्छ। जस्तै व्हाट इज आर्ट, त्यो पनि सोध्न सकिन्छ। व्हाट डु यु मिन बाई आर्ट, त्यो पनि भयो दुई तरिकाले। त्यसपछि अर्को छ डिफाइन आर्ट, त्यसपछि व्हाट इज आर्ट त मैले भन्ने दिएँ, त्यसपछि राइट द मिनिङ अफ आर्ट, त्यो चाहिँ भयो। अब यसरी चाहिँ 3-4 तरिकाले चाहिँ तपाईँले चाहिँ सोध्न सकिन्छ। त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो खालको व्हाट डु यु मिन बाई आर्ट, यस्तो खालको क्वेसन चाहिँ सोध्यो भने तपाईँहरूलाई चाहिँ के कुरा बुझ्नुपर्छ त, यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यो डेफिनेसन चाहिँ लेख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यो बुझ्नु होला। र अब चाहिँ यसको मैले चाहिँ एन्सर यसरी चाहिँ लेखेको छु, आर्ट इज द एक्सप्रेसन अफ आइडियाज। अब चाहिँ के हो त, आर्ट चाहिँ के हो त, एक्सप्रेसन, के हो त, एक्सप्रेसन भनेको भाव। अब के हो त, आइडियाज एन्ड इमोसन, अब भावनाको चाहिँ के हो त, यो त्यो के हो त, थ्रु अ फिजिकल मिडियम लाइक पेन्टिङ, स्कल्पचर। अब चाहिँ के हो त, व्यक्तिमा रहेको कुनै भावना भयो, कुनै इमोसन्स भयो, कुनै आइडिया भयो, तर जुन कुनै चाहिँ नयाँ नयाँ खालको आइडिया छ, त्यसलाई चाहिँ के गर्छ त, व्यक्तिहरूले चाहिँ पेन्टिङ भयो, स्कल्पचर भयो। पेन्टिङ भनेको तपाईँको चाहिँ यो पेपरहरूमा गरिने खालको, कास्टहरूमा चाहिँ बनाएर गर्ने खालको, र स्कल्पचर भनेको तपाईँको चाहिँ ढुङ्गालाई फोडेर बनाएको चाहिँ त्यो भयो कला, कलाकृति भयो स्कल्पचर। त यहाँ दिएको छ फिल्म, डान्स, राइटिङ, फोटोग्राफी और थिएटर, त्यो चाहिँ भयो। ल, त्यो भयो कला। जस्तै यसमा छ नि त, पेन्टिङ छ, स्कल्पचर छ, फिल्म छ, डान्स छ, राइटिङ छ, फोटोग्राफी छ और थिएटर छ। यो जति पनि के हो त, जम्मै कला नै हो। पेन्टिङ गर्नु पनि कला हो, स्कल्पचर पनि कला हो, त्यसपछि फिल्म जुन हुन्छ नि एक्टिङ गर्छ त्यो पनि कला हो, डान्स भयो कला भयो, राइटिङ भयो, फोटोग्राफी भयो, त्योहरू पनि के हो त, एउटा कला नै हो। यहाँ दिएको छ। ल, अब 10 नम्बरमा छ, यो चाहिँ ग्रुप ए को चाहिँ लास्ट क्वेसन हो, त्यसपछि स्टार्ट हुन्छ ग्रुप बी को 11 नम्बरदेखि। ल, अब यहाँ छ 10 नम्बरमा व्हाट इज स्केल इन म्युजिक। अब स्केल भनेको के हो त, म्युजिकमा चाहिँ स्केल कसलाई भनिन्छ त। अब यसलाई चाहिँ डिफाइन चाहिँ गर्दाखेरि अ म्युजिक स्केल रिफर्स टु, यो चाहिँ नलेख्नु होला, यो मैले चाहिँ काटिदिएको छु, यो चाहिँ मिस्टेक छ, त्यसरी चाहिँ लेख्नु होला। अ म्युजिक स्केल रिफर्स टु द स्पेसिफिक सिक्वेन्स अफ होल एन्ड हाफ स्टेप के भन्छ, डिफाइनिङ अ स्पेसिफिक पिस अफ म्युजिक। अब यसले चाहिँ के जनाउँछ त, यसले चाहिँ सिक्वेन्स, सिक्वेन्स भनेको तपाईँको एउटा श्रेणी जुन हुन्छ त्यो, त्यसको चाहिँ पुरै र आधी चाहिँ पनि यसले चाहिँ के गर्छ त, पिस अफ म्युजिकलाई चाहिँ जनाउँछ, गानाको चाहिँ टुक्रालाई चाहिँ जनाउँछ त्यो स्केलले। ल, अब त्यो चाहिँ बुझ्नुपर्छ। र अब चाहिँ हाम्रो स्टार्ट हुन्छ ग्रुप बीदेखि। अब ग्रुप बीमा छ, यो चाहिँ तपाईँहरूलाई चाहिँ 2x10 अथवा 2 मार्कको दरले 10 वटा चाहिँ क्वेसन सोधिन्छ, र यो चाहिँ सर्ट एन्सर क्वेसनमा चाहिँ पर्छ। र यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यदि पोइन्ट्समा चाहिँ लेख्नुभयो भने 2 वटामा लेख्नु होला,
र यदि चाहिँ पर्याप्तमा लेख्नुभयो भने कम्तीमा पनि एक पर्याप्त लेखिदिनु भयो भने पुग्छ। र यहाँ दिएको छ 11 नम्बरमा राइट एनी टु फङ्सन अफ स्पाइनल कोड। अब स्पाइनल कोडको चाहिँ के भन्छ त यता दुईवटा चाहिँ कार्य लेख्न चाहिँ भनिरहेको छ। र अब चाहिँ यसको उत्तर लेख्दाखेरि एनी टु फङ्सन अफ स्पाइनल कोड आर गिभेन बिलो। अब स्पाइनल कोडका चाहिँ दुईवटा कार्यहरू चाहिँ यस प्रकार चाहिँ दिएको छ। यता अब दुईवटा छ I1 I2 यो मैले लेखेको छु। अब 1 नम्बरमा छ कन्ट्रोलिङ आवर बोडिज मुभमेन्ट एन्ड फङ्सन। अब चाहिँ यसले के गर्छ, जुन स्पाइनल कोड छ त्यसले चाहिँ के गर्छ, हाम्रो शरीरलाई चाहिँ नियन्त्रण चाहिँ गर्छ। हाम्रो जुन चाल छ यताउति मुभमेन्टहरू जुन छ शरीरको चालहरू, जस्तै हात चलाउँछु, खुट्टा चलाउँछु जुन गर्छ नि बडी मुभमेन्ट हो, त्यसलाई पनि चाहिँ के गर्छ त यसले कन्ट्रोल चाहिँ नियन्त्रण गर्ने काम गर्छ। त्यो चाहिँ भयो त्यसका कार्यहरूलाई पनि यसले चाहिँ के गर्छ, नियन्त्रण गर्ने काम गर्छ। कसले त स्पाइनल कोडले। त्यसपछि छ I2 मा यो 1 भयो, यो 2 नम्बरको रिपोर्टिङ सेन्ड्स टु आवर पेन। अब चाहिँ के गर्छ त, अब हाम्रो शरीरमा चाहिँ कतै चाहिँ दुख्यो त्यसलाई चाहिँ के गर्छ त, त्यो चाहिँ त्यो जुन सिग्नल जुन पठाउने काम गर्छ त्यो चाहिँ नेटवर्कद्वारा जुन गरिन्छ त्यो चाहिँ भयो हो। त उसले पनि चाहिँ के गर्छ त जुन न्युरो त्यो के भन्छ स्पाइनल कोड जुन छ हो त्योबाट नै चाहिँ के गर्छ, त्यसले हाम्रो शरीरमा चाहिँ कहाँ चाहिँ दुख्छ, कहाँ चाहिँ के भइराखेको छ त्यसको बारेमा पनि जानकारी दिने गर्दछ अथवा यसले सचेत गराउने काम गर्दछ। ल अब 12 नम्बरमा छ विच टाइप अफ टोयलेट इज मोर हाइजेनिक वान वाइ। अब कुन चाहिँ टोयलेट चाहिँ धेरै चाहिँ के हुन्छ त हाइजेनिक चाहिँ हुन्छ, कुन चाहिँ भन्नाले हाइजेनिक भने कुन चाहिँ प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ, स्वस्थकर हुन्छ, त्यो हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। अब यहाँ छ इक्वेसन टोयलेट इज मोर हाइजेनिक। इक्वेसन जुन टोयलेट छ त्यो चाहिँ के हुन्छ त धेरै नै के हुन्छ त हाइजेनिक हुन्छ। त्यसपछि बिकज इट इज हाई इफेक्टिभ फर पार्टिकुलरली इन रुरल एरियाज विथ लिमिटेड वाटर। अब जहाँ चाहिँ यो चाहिँ इक्वेसन जुन टोयलेट छ त्यहाँ चाहिँ के हुन्छ त अब कुनै एरिया छ अब जहाँ चाहिँ के हुन्छ त पानीको मात्रा चाहिँ कम चाहिँ भइराखेको छ, पानी चाहिँ पाउँदैन हो, त्यस्तो मात्रामा त्यहाँ चाहिँ के हुन्छ त्यो चाहिँ इक्वेसन टोयलेट चाहिँ धेरै नै उपयोगी हुन्छ। किनभने इक्वेसन जुन टोयलेट छ त्यसमा चाहिँ पानीको चाहिँ कम खपत चाहिँ हुन्छ। त्यो चाहिँ भयो एउटा पार्टिकुलर भनेको निश्चित ठाउँमा हो, रुरल एरिया भनेको तपाईँ चाहिँ गाउँघर भयो हो, त्यस्तो चाहिँ भयो। त्यो गाउँघरमा पनि चाहिँ त्यति अलि पानीको अप्ठ्यारो नै हुन्छ। त्यसपछि भयो तपाईँको चाहिँ पहाडी एरियातिर हो, त्यो चाहिँ भयो। ल अब इट म्यानेज ह्युमन वेस्ट थ्रु कम्पोस्टिङ। अब यसले चाहिँ के गर्छ त, अर्को कुरा त भयो यसले चाहिँ पानीको कम खपत गर्छ। जहाँ चाहिँ पानीको अलि हल्का समस्या छ त्यहाँ चाहिँ पनि यो उपयोगी छ, किनभने पानीको खपत चाहिँ कम हुन्छ। र अर्को छ यसले चाहिँ के म्यानेज गर्छ त ह्युमनको जुन वेस्ट छ, ह्युमन जुन छ नि ह्युमनबाट निस्केको जुन फोहोर पदार्थहरू छ त्यसलाई चाहिँ के गर्छ त कम्पोस्टिङ गर्छ, त्यसलाई मोल्ड बनाउने काम गर्दछ हो, त्यो चाहिँ भयो। ल जस्तै तपाईँहरूले चाहिँ गोबर ग्यासको बारेमा सुन्नुभएको छ नि हो, त्यो गोबर ग्यासमा पनि त्यही हुन्छ। त्यो गोबर ग्यासबाट खाना पकाउँछ नि त्यो पनि जनावरहरूको नै के गर्छ त त्यो वेस्ट चाहिँ प्रयोग गर्छ र त्योबाट चाहिँ गोबर ग्यासबाट पनि भान्सा पकाउन मिल्छ। ल अब यहाँ छ 30 नम्बरमा मेन्सन निड टु मेजर्स अफ फुड सेक्युरिटी। अब खाद्य सुरक्षा चाहिँ कसरी चाहिँ गर्न सकिन्छ त, त्यसलाई चाहिँ कसरी चाहिँ बढाउन सकिन्छ त त्यो चाहिँ भन्न खोजेको छ। र यसको एन्सर चाहिँ देख्दाखेरि एनी टु मेजर्स अफ फुड सेक्युरिटी आर एज फलोज। अब मुख्य जुन छ फुड सेक्युरिटी चाहिँ कसरी गर्न सकिन्छ त्यसको चाहिँ यता दिएको छ, कसरी चाहिँ त्यो बढाउन सकिन्छ, कसरी चाहिँ त्यो गर्न सकिन्छ, सुरक्षा चाहिँ गर्न सकिन्छ, त्योहरू चाहिँ यता चाहिँ तल चाहिँ दिएको छ। 1 नम्बरमा छ इन्हेन्सिङ एग्रिकल्चर प्रोडक्सन छ। अब यदि चाहिँ फुड सेक्युरिटी चाहिँ बढाउनु छ, राम्रो खालको फुडहरू चाहिँ उत्पादन गर्नु छ भने के गर्नुपर्छ त एग्रिकल्चरको जुन प्रोडक्टहरू छ जस्तै कोदालो भयो, हँसिया भयो हो, त्यसपछि वनचरुवाहरू भयो हो, त्यसपछि थुप्रै जुन छ नि त्योहरू हो, तिनीहरूलाई पनि चाहिँ के गर्नुपर्छ त्यो इम्प्रुभ चाहिँ गर्दै जानुपर्छ। त्यो यहाँ छ इन्क्रिजिङ क्रप यील्ड थ्रु बेटर फार्मिङ टेक्निक्स हाई
ग्रेड सिट्स एन्ड modern modern irrigation method to ensure a stable food supply. अब यो जुन फुड सेक्युरिटी छ त्यसलाई कसरी चाहिँ त्यो गर्न सकिन्छ त जस्तै मैले भने नि जुन एग्रिकल्चरको जुन त्यो इन्स्ट्रुमेन्टहरू छ त्यसलाई पनि इम्प्रुभमेन्ट गरेर त्यसपछि इन्जोर टु स्टेबल फुड सप्लाई। अब यो चाहिँ अरू गऱ्यो भने पनि के हुन्छ त यो फुड सेक्युरिटी चाहिँ हुन्छ। अब फुड सेक्युरिटी नयाँ चाहिँ त्यो गर्न सकिन्छ, त्यो उत्पादन चाहिँ गर्न सक्छ बालीनालीको त्यो चाहिँ। त त्यसैले चाहिँ एग्रिकल्चरमा चाहिँ के गर्नुपर्छ इम्प्रुभमेन्ट गर्नुपर्छ। जसको जुन बिउ भयो त्यो बिउहरूमा पनि चाहिँ के गर्नुपर्छ सिड्समा त्यसमा पनि चाहिँ नयाँ नयाँ खालको बिउहरू चाहिँ लगाउनुपर्छ। त्यो चाहिँ भयो। त्यसपछि 2 नम्बर छ पब्लिक डिस्ट्रिब्युसन सिस्टम। अब पब्लिक डिस्ट्रिब्युसन भनेको पब्लिकलाई पनि चाहिँ वितरण चाहिँ गर्नुपर्छ। त्यो चाहिँ भयो फुड सेक्युरिटी खाद्य सुरक्षा। प्रोभाइडिङ इसेन्सियल फुड आइटम्स लाइक राइस भयो, वेट भनेको गहुँ भयो, एन्ड पल्सेस दाल भयो, एन्ड सब्सिडाइज्ड रेट्स। अब सब्सिडाइज रेट भनेको उनीहरूले चाहिँ किन्न सक्ने चाहिँ मूल्यमा अलि सस्तो भरपर्दो मूल्यमा सस्तो मूल्यमा जति बजारको मूल्य छ त्योभन्दा पनि हल्का कममा त्यो गर्यो भने टु लो इन्कम फ्यामिलीज। अब जसले चाहिँ कम कमाउँछ तिनीहरूलाई पनि चाहिँ खपत गर्न सकोस् त्यसरी चाहिँ के गर्नुपर्छ त वितरण गर्नुपर्छ भन्न खोजिएको हो। त्यसरी चाहिँ गर्यो भने के हुन्छ जुन चाहिँ गरिब छ मजदुर छ जो चाहिँ थोरै ज्याला चाहिँ कमाउँछ तिनीहरूलाई पनि चाहिँ के हुन्छ त फुड कन्ज्युमिङ गर्न चाहिँ सजिलो हुन्छ। जसले चाहिँ कम कमाउँछ तिनीहरूलाई पनि हेल्प हुन्छ। त्यो चाहिँ फ्यामिलीलाई पनि के हुन्छ त सपोर्ट पुग्छ थ्रु गभर्मेन्ट रन रेसन सप्स भन्छ, रासन सप्स भन्छ यता गभर्मेन्ट रासन सप्स भन्छ। अब चाहिँ यहाँ चाहिँ रासन सपमा पनि चाहिँ सस्तोमा पाइदियो भने पनि के हुन्छ सबैले चाहिँ कम मूल्यमा चाहिँ त्यो प्रयोग गर्न सकिन्छ। तर यसमा चाहिँ के को चाहिँ त्यो हुनुपर्छ त सरकारको पनि एउटा कन्ट्रिब्युसन चाहिँ योगदान चाहिँ हुनुपर्छ। यो सरकारमा पनि यो चाहिँ भर पर्छ। त्यो सरकारले पनि सहयोग गर्यो भने यो चाहिँ के हुन्छ त सबैले चाहिँ भरपर्दो मूल्यमा कम मूल्यमा चाहिँ के गर्न सकिन्छ त स्वस्थकर खाना चाहिँ प्राप्त गर्न सकिन्छ। त्यो चाहिँ भयो पब्लिक डिस्ट्रिब्युसन सिस्टम। ल अब 40 नम्बरमा छ स्कुल सिक्युरिटी इज स्टुडेन्ट्स रेस्पोन्सिबिलिटी प्रुभ द स्टेटमेन्ट। अब जुन स्कुलको जुन सुरक्षा छ स्कुल त्यो चाहिँ के छ त विद्यार्थीहरूको पनि जिम्मेवारी हो अथवा दायित्व हो भन्छ। त त्यो चाहिँ किन हो त यो भनाइलाई चाहिँ के भन्छ प्रुफ चाहिँ गर्न भनिरहेको छ। यो भनाइलाई पुष्टि गर्न चाहिँ भन्दैछ। र अब चाहिँ यसको एन्सर लेख्दाखेरि स्कुल सिक्युरिटी इज नट ओन्ली द ड्युटी अफ गार्ड्स। अब यो जुन स्कुलको जुन सिक्युरिटी छ त्यो चाहिँ के छ त गार्डकै मात्र जुन गार्ड बस्ने जसलाई पालेदाय भन्छ हो त्यो जुन गार्ड रहन्छ त्यो त्यसकै चाहिँ जिम्मेवारी हुँदैन बट अल्सो द रेस्पोन्सिबिलिटी अफ एभ्री स्टुडेन्ट। अब स्कुलको चाहिँ जुन सुरक्षा गर्ने चाहिँ दायित्व कसको पनि हुन्छ त यो विद्यार्थीको पनि हुन्छ। एज स्टुडेन्ट दे मस्ट स्पेन्ड मोस्ट अफ देयर टाइम इन स्कुल। अब के गर्छ त विद्यार्थीहरूले पनि के गर्छ आफ्नो समयको चाहिँ धेरै चाहिँ के गर्छ त समय उनीहरूले चाहिँ स्कुलमा बिताइराखेको हुन्छ। यदि 10 बजेदेखि 4 बजे पनि उनीहरू स्कुलमा बिताउँछ। यदि मर्निङ छ भने उनीहरूले चाहिँ कम्तीमा पनि उनीहरूले चाहिँ 7 बजेदेखि उनीहरूले 12 बजेसम्म चाहिँ आफ्नो टाइम चाहिँ बिताइराखेका हुन्छन् कहाँ त स्कुलमा। ल it is their duty to help to keep it safe. They can do this keeping classroom and reporting and unusual unsafe activities to teachers. अब चाहिँ के भन्छ त अब विद्यार्थीहरूको पनि दायित्व बन्छ कि आफ्नो क्लासरुमलाई चाहिँ सफा गर्ने
त्यो चाहिँ भयो पहिलो दायित्व। र टिचरहरूले भनेको कुरा मानिदिने र त्यस्तो खालको अनैतिक काम लडाइँ झगडा भयो यताउति त्यो भयो त्यो चाहिँ अनैतिक काम चाहिँ नगरिदिने त्यो पनि त्यसमै पर्छ हो। त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि छ दे सुड एभोइड फाइट्स। मैले भने नि बुलिङ, फाइट्स भनेको झगडा गर्छ, बुलिङ भनेको कसैलाई चाहिँ हेप्ने काम गर्छ नि त्यो भयो बुलिङ, हेपाइ। और ड्यामेज स्कुल प्रोपर्टी। अब हुन्छ नि कतिपयले चाहिँ टोइलेटमा गएर चाहिँ नाम लेखिराखेको हुन्छ, टोइलेटमा गएर चाहिँ के भन्छ त उनीहरू चाहिँ धेरै चाहिँ मात्रामा चाहिँ के गर्छ त उनीहरूले चाहिँ हानि पुर्याउने काम गर्दछ यताउति त्यो भयो हो। त्यो चाहिँ भयो त्यस्तो खालको कामहरू पनि गर्नु हुँदैन। अथवा पानी चाहिँ धेरै वेस्ट गरिदिने त्यो चाहिँ भयो। ढोकाहरू चाहिँ त्यो मजाले चाहिँ त्यसलाई भाँचिदिने त्यो चाहिँ भयो। चाहिँ स्कुलको इन्फ्रास्ट्रक्चरलाई चाहिँ त्यो भयो ब्रेकडाउन गरिदिनु। जस्तै बेन्चहरू जुन भयो बेन्चहरूलाई चाहिँ खुट्टाले चाहिँ हानेर चाहिँ त्यो गरिदिनु। बोर्डहरू जुन छ बोर्डहरूलाई चाहिँ के गरिदिनु त ड्यामेज गरिदिनु। पङ्खाहरू जुन छ क्लासमा लागेपछि त्यसलाई चाहिँ मोडिदिने त्यस्तो खालको समस्याहरू चाहिँ त्यो गर्नु हुँदैन चाहिँ भन्न खोजेको। त्यो पनि चाहिँ के हो त विद्यार्थीको चाहिँ एउटा रेस्पोन्सिबिलिटी हुन्छ। त्यस्तो खालको अनैतिक कार्य चाहिँ गर्नुहुन त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि प्रोपर्टी त भइ नै हाल्यो। बाई सोइङ रिस्पेक्ट टु अदर एन्ड बिङ अलर्ट एन्ड क्रिएट अ पिसफुल एन्ड सिक्योर इन्भाइरोमेन्ट फर एभ्री वान। अब चाहिँ के गर्नुपर्छ विद्यार्थीहरूले पनि चाहिँ के गरिदिनुपर्छ त सबैको लागि चाहिँ शान्त वातावरण चाहिँ त्यो क्रिएट चाहिँ गरिदिनुपर्छ, निर्माण चाहिँ गरिदिनुपर्छ। र अरूलाई चाहिँ त्यो डिस्टर्ब चाहिँ बाधा चाहिँ पुर्याउने काम चाहिँ गर्नु हुँदैन। त्यो हल्ला मचाउने काम शोरशराबा जुन हुन्छ त्यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ भन्न खोजेको छ। र पढाउने बेलामा पनि चाहिँ के गरिदिनु पर्छ त टिचरले चाहिँ पढाउने बेलामा चाहिँ त्यति हल्ला गरिदिनु हुँदैन। त्यो चाहिँ त्यसले गर्दा पनि चाहिँ के हुन्छ टिचरलाई चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ हो। त्यसैले चाहिँ पढाउने बेला भयो र क्लासमा चाहिँ यताउति जुन इन्फ्रास्ट्रक्चर छ त्यो बोर्डहरू भयो क्लासरुममा डेस्क बेन्च भयो तिनीहरूलाई पनि चाहिँ केही गर्नु हुँदैन। ल हाम्रो काम हो पढ्ने र पढिसकेपछि तिनीहरूलाई त्यो के हुन्छ त्यो क्लासरुमलाई पनि सफा गरिदिने त्योहरू भयो। अब त्यो पालो पालो लगाएर त हुन्छ नि स्कुल अनुसार चाहिँ के हुन्छ नियम चाहिँ फरक हुन्छ। ल दे टेक रेस्पोन्सिबिलिटी फर स्कुल सिक्युरिटी एन्ड देन द स्कुल बिकम्स बेटर प्लेस टु लर्न। अब चाहिँ विद्यार्थीहरूले पनि चाहिँ के गर्यो क्लासरुम चाहिँ सफा गरिदियो, टोइलेटहरूलाई पनि के गरिदिनु पर्यो त्यो यताउति चाहिँ केही नलेखिकन यताउति हरेक कुरा चाहिँ मेन्टेन गरिदियो भने पनि के हुन्छ त त्यो भयो। जस्तै कतिपयले हुन्छ नि क्लासमा मैले भने नि पङ्खेलाई चाहिँ मोडिदिने काम गर्छ, भोडीलाई यताउति चाहिँ त्यो गरिदिन्छ, त्यस्तो काम चाहिँ गर्नु हुँदैन त्यो चाहिँ भनेको। र यसरी चाहिँ गर्न खोज्यो भने पनि के हुन्छ त्यो धेरै अप्ठ्यारो पर्न सक्छ पछि गएर। ल अब त्यसैले चाहिँ स्कुलको चाहिँ सुरक्षा गऱ्यो भने विद्यार्थीहरूले चाहिँ टिचरले भनेको इन्स्ट्रक्सन्स चाहिँ उनीहरूले चाहिँ मान्यो भने चाहिँ के हुन्छ स्कुल पनि एउटा चाहिँ के हुन्छ सबभन्दा राम्रो चाहिँ के हुन्छ त ठाउँ चाहिँ बन्न सक्छ के को लागि त हामीले अध्ययन गर्नको लागि। ल त्यसरी नै लाग्छ 15 नम्बर क्वेसन थियो। अब भन्छ यता 15 नम्बरमा एडभेन्चरस एक्टिभिटिज के भन्छ हो यता के भन्छ एडभेन्चरस एक्टिभिटिज गियर रिस्की एक्टिभिटिज क्ल्यारिफाई दिस स्टेटमेन्ट। अब जुन एडभेन्चरस एक्टिभिटी छ त्यो चाहिँ के हुन्छ त सबभन्दा चाहिँ के हुन्छ त यो रिस्की चाहिँ एक्टिभिटिज हो। किन त यो भनेरलाई चाहिँ पुष्टि गर्न चाहिँ भनिरहेको छ। र अब यसको चाहिँ एन्सर लेख्दाखेरि एडभेन्चर एक्टिभिटिज इन्भल्भ फिजिकल इन्हेन्सेन्ट्स एन्ड एक्सपोजर्स। अब एडभेन्चर चाहिँ एक्टिभिटी चाहिँ गऱ्यो भने के हुन्छ त शारीरिक रूपमा पनि चाहिँ के हुन्छ त इन्हेन्स हुन्छ and to nature's elements or unpredictable situations they are risk के भन्छ they are risky because अब कुनै चाहिँ के भयो त कुनै चाहिँ नेचुरल चाहिँ घटना भयो नेचुरल चाहिँ कारण हुनसक्छ अथवा अनप्रेडिक्टेबल चाहिँ सिचुएसन भयो त्यसले गर्दा चाहिँ के हुन्छ त यो जुन एडभेन्चरस एक्टिभिटी छ त्यो चाहिँ के हुन्छ त यो अब यहाँ के भन्छ यो पहिला क्वेसन नै तपाईँहरूले चाहिँ बुझ्न चाहिँ अलि अप्ठ्यारो होला जस्तो मलाई लाग्छ। एडभेन्चरस एक्टिभिटिज आर रिस्की एक्टिभिटिज।
अब जुन एडभेन्चरस क्रियाकलाप छ, यो जुन साहसिक क्रियाकलाप जुन छ, यो आर लेख्न खोजेको एक्टिभिटिज आर रिस्की एक्टिभिटिज। किन त यो साहसिक क्रियाकलापहरू किन चाहिँ रिस्की मानिन्छ त? यसलाई चाहिँ त्यो के भन्छ, यो भनाइलाई चाहिँ पुष्टि गर्ने तर्कहरू चाहिँ लेख्न भनिराखेको छ। अब मैले यता भने नि एडभेन्चरस एक्टिभिटिज इन्भल्भ फिजिकल इन्हेन्सेस त्यो भयो। अब एन्ड एक्सपोजर टु नेचुरल एलिमेन्ट अनप्रिडिक्टेबल सिचुएसन। अब चाहिँ प्राकृतिक रूपमा नै कुनै चाहिँ यस्तो चाहिँ विपदा आइदियो भने, अथवा चाहिँ फिजिकली रूपमा चाहिँ कोही असहज छ, यताउति केही छ भने, अथवा त्यो त्यस्तो चाहिँ गऱ्यो भने पनि के हुन्छ, फिजिकल जुन एक्टिभिटी छ त्यो चाहिँ के हुन जान्छ त, यो एडभेन्चरस एक्टिभिटी त्यो चाहिँ रिस्की हुन जान्छ। र जसले चाहिँ गरेको छ त्यसको चाहिँ के हुन्छ त, फिजिकल इन्हेन्स त हुने नै भयो। तर जसलाई चाहिँ अहिले अप्ठ्यारो छ त्यसले त्यसको लागि चाहिँ के हुन्छ त, यो रिस्की एक्टिभिटिजमा पर्छ। अब चाहिँ यसको चाहिँ मैले चाहिँ यसको चाहिँ कारण चाहिँ लेखेको छु, दे अफ्टन टेक प्लेस इन अनकन्ट्रोल्ड इन्भाइरोमेन्ट लाइक माउन्टेन, रिभर और फरेस्ट। अब यो चाहिँ कहिले काहीँ कस्तो ठाउँमा घट्ने गर्दछ त, अनकन्ट्रोल इन्भाइरोमेन्ट, जहाँ चाहिँ अब कन्ट्रोलै गर्न सक्दैन, नियन्त्रण नै गर्न सकिँदैन। जस्तै यो माउन्ट एभरेस्ट, त्यो जस्तै माउन्टेन भयो, त माउन्ट एभरेस्टमा चाहिँ पनि चढ्दा चाहिँ कहिले काहीँ के हुन्छ, मान्छेहरू चाहिँ खस्ने चाहिँ हुन्छ, कहिले काहीँ यो चाहिँ के हुन्छ त, स्नो स्ट्रोक चाहिँ लाग्ने गर्दछ। त्यसपछि रिभरमा पनि चाहिँ कहिले काहीँ के हुन्छ त, मान्छेहरू चाहिँ डुब्न सक्छ, अथवा त्यो जुनमा चाहिँ उनीहरू चाहिँ एक्टिभिटी चाहिँ एडभेन्चरस एक्टिभिटी गरिरहेको छ, जस्तै ऱ्याफ्टिङ गरिरहेको छ भने त्यस्तो बेलामा चाहिँ खस्न सक्छ, त्यो चाहिँ भयो रिस्की। और फरेस्ट जङ्गलमा चाहिँ त्यो भइरहेको छ भने जङ्गलमा चाहिँ कुनै घटना चाहिँ भयो, कुनै जङ्गली जनावरको हमला भयो, त्योहरू पनि हुन सक्छ भन्न खोजिएको हो। अब 2 नम्बरमा छ, देयर इज अ चान्स अफ इन्जरी ड्यु टु फल्स कोलिजन्स भन्छ और एक्सिडेन्ट। अब चाहिँ कहिले काहीँ चाहिँ के हुन्छ त, खसेर पनि चाहिँ के हुन्छ त, घाइते चाहिँ हुन सक्छ। जस्तै मैले भने जस्तै जङ्गलमा नै चाहिँ जङ्गली जनावरको हमला भयो, अथवा आफै हिँड्दा चाहिँ चिप्लियो, त्यसले गर्दा पनि चाहिँ के हुन्छ त, यो चाहिँ घाइते हुन सक्छ, अथवा कुनै दुर्घटना घट्न सक्छ। त्यसपछि छ 3 नम्बरमा, पार्टिसिपेन्ट्स मे फेस सडन चेन्जेस इन वेदर और अनएक्सपेक्टेड नेचुरल हजार्ड्स। अब यो चाहिँ कहिले काहीँ के हुन्छ त, अब जस्तै हामी तराईमा चाहिँ अहिले बस्छ, हिमालतिर गयो भने पनि कहिले काहीँ के हुन्छ, हाम्रो शरीरले चाहिँ त्यो वातावरण अनुकूल चाहिँ नभएर पनि चाहिँ के हुन्छ त, हामी चाहिँ के हुन्छ त, हाम्रो लागि चाहिँ यो रिस्की हुनसक्छ, हामीलाई चाहिँ के हुन थाल्छ त, यो त्यो रुवाखोकी चाहिँ लाग्न सक्छ, यताउति चाहिँ त्यो भयो। त त्यस्तो बेलामा हाम्रो जुन एडभेन्चरस एक्टिभिटी छ त्यसमा पनि बाधा पुग्न सक्छ, त्यो चाहिँ भन्न खोजेको छ। र हाम्रो शरीर चाहिँ त्यो नेचुरल त्यो के भन्छ त, जहाँ चाहिँ हामी गइरहेको छ त्यो अनुसार चाहिँ के हुनु त, अनुकूल चाहिँ नहुनु। त्यसपछि अनएक्सपेक्टेड नेचुरल हजार्ड्स। अब कहिले काहीँ चाहिँ के हुन्छ त, जस्तै बाढी आइदिनु, जस्तै ऱ्याफ्टिङ गर्दैछ बाढी आइदियो, अब त्यो कोही प्याराग्लाइडिङ गर्दैछ पानी पर्न थाल्यो, त्यसले गर्दा पनि चाहिँ के हुन्छ त, यो चाहिँ एडभेन्चरस एक्टिभिटी जुन छ त्यो चाहिँ रिस्की हुन सक्छ। त्यसपछि छ इक्विपमेन्ट फेलियर और ल्याक अफ एक्सपिरियन्स क्यान इन्क्रिज द रिस्क। अब कहिले काहीँ चाहिँ के हुन्छ, इक्विपमेन्ट पनि फेलियर भइहाल्छ। अब ऱ्याफ्टिङ गर्दैछ, कुनै सामान चाहिँ बिग्रियो, अब ऱ्याफ्टिङ चाहिँ गर्नै छोडिदियो, त्यस्तो बेलामा चाहिँ के हुन्छ, मान्छे चाहिँ डुब्न थाल्छ। प्याराग्लाइडिङ गर्दैछ, त्यस्तो बेलामा चाहिँ कुनै चाहिँ त्यो जुन बेल्ट जुन हुन्छ नि, जुन बाँधेको हुन्छ, त्यही चाहिँ के भयो त, खराब भइदियो, अथवा त्यो चाहिँ ब्रोक डाउन भयो। अब त्यसले गर्दा पनि चाहिँ के हुन्छ, मान्छे चाहिँ खस्ने चाहिँ काम त्यो भइहाल्छ। जस्तै अब ट्रेकिङ गर्दैछ, ट्रेकिङ गर्ने बेलामा चाहिँ खुट्टा चाहिँ चिप्लियो, अथवा जुन जुत्ता छ नि, त्यो जुत्ता जुन छ, जुत्तामा चाहिँ गटिए छैन, गटी भनेको जो दाना छैन, दाना जुन छ नि जुत्ताको दाना, त्यो नै चाहिँ के भइहालेको छ त, पुरै पातलो चाहिँ भइहालेको छ। त्यसले गर्दा पनि चाहिँ के हुन्छ त, इक्विपमेन्टमा चाहिँ फेलियर भयो भने पनि के हुन्छ त, यो रिस्क चाहिँ बढ्न सक्छ भन्न खोजिएको हो। ल अब यहाँ त छ 60 नम्बरमा, एक्सप्लेन इन सर्ट अन एनी 2 बेसिक स्किल्स अफ क्रिकेट गेम। अब के भन्छ, अब सर्ट भनेको छोटकरीमा चाहिँ के भन्छ त, यो 2वटा चाहिँ आधारभूत चाहिँ जुन सिप छ नि, त्यो क्रिकेटको चाहिँ क्रिकेट जुन गेम छ त्यसको चाहिँ लेख्न भनिराखेको छ। र अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि 2 बेसिक स्किल्स अफ क्रिकेट गेम आर एक्सप्लेन बिलो। अब क्रिकेट गेमका जुन आधारभूत जुन छ नि सिपहरू, जुन कलाहरू, त्यो चाहिँ यस प्रकारको छन्। ल अब
जुन बेसिक स्किल क्रिकेट गेमको जुन बेसिक स्किल छ त्यसमा पहिलो नम्बरमा पर्छ ब्याटिङ, आधारभूत स्किल फन्डामेन्टल स्किलमा जुन क्रिकेट गेमको जुन फन्डामेन्टल स्किल जुन छ त्यसमा चाहिँ पहिलो चाहिँ के पर्छ ब्याटिङ। अब ब्याटिङ चाहिँ छ इट इज आर्गुअली द मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट अफ क्रिकेट। अब यो चाहिँ के छ त, यो चाहिँ जुन ब्याटिङ जुन छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट मानिन्छ। अब जसलाई ब्याटिङ गर्न आउँदैन त्यसले गर्दा चाहिँ के हुन्छ उसको चाहिँ जुन टिम छ त्यो पनि हार्न सकिन्छ ब्याटिङले गर्दा। सो ब्याटिङ चाहिँ के हो त धेरै इम्पोर्टेन्ट नै हो। ब्याटिङले गर्दा चाहिँ के हुन्छ त, ब्याटिङ गर्न आयो भने त्यो हार्ने बेलामा पनि 1-2 ओभर चाहिँ बाँकी छ भने अथवा रन चाहिँ धेरै चाहिँ जस्तै कतिपयको चाहिँ 30 रन चाहिँ बनाइहालेको छ र अरूले चाहिँ ब्याटिङ गर्न आयो भने उसले चाहिँ के गर्छ त 2-3 ओभरमा चाहिँ त्यति मजाले चाहिँ के गर्न सक्छ त त्यो 30 रनभन्दा बढी नै चाहिँ बनाउन सक्छ। त्यो छ। त ब्याटिङ गर्नु पनि आयो भने चाहिँ के गर्न सकिन्छ त खेल चाहिँ जित्न चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ त्यसैले चाहिँ यो जुन ब्याटिङ जुन छ त्यो चाहिँ आधारभूत चाहिँ स्किलमा पर्छ। ब्याटिङ गर्न पनि आउनुपर्छ र जसले चाहिँ क्रिकेट गेमको चाहिँ सिक्न चाहन्छ, जसले चाहिँ केही राम्रो गर्न चाहन्छ तिनीहरूलाई त यो झनै चाहिँ बुझ्नुपर्ने कुरा हो कि यो क्रिकेट खेल्दाखेरि चाहिँ के गर्नुपर्छ, ब्याट चाहिँ कसरी समात्ने, ब्याट चाहिँ कुन हातले खेल्ने। जस्तै कुनै हुन्छ नि ब्याट खेल्दाखेरि, अब ब्याट खेल्छ त कोही चाहिँ लेफ्टी पनि हुन्छ, कोही राइटी पनि हुन्छ। अब कोही यस्तो पनि हुन्छ नि जुन लेफ्टबाट पनि हानिदिन्छ त्यो बललाई, त्यसपछि राइटीबाट पनि हानिदिन्छ, एकजनाले नै के गर्छ दुवैतिरबाट चाहिँ हानिदिन्छ, त्यस्तो पनि हुन्छ। त्यो चाहिँ के भयो, एउटा कला भयो जसले चाहिँ दुवै त्यो गर्छ। जसलाई चाहिँ आउँदैन त्यो जस्तै कोही लेफ्टी हुन्छ कोही राइटी हुन्छ, त्यो हुन्छ नि कोही दुवैबाट चाहिँ त्यो गरिदिन्छ, यता पनि घुमाइदिन्छ बललाई त्यता पनि घुमाइदिने गर्दछ। हो त त्यो चाहिँ भयो त क्रिकेट गेमको चाहिँ फन्डामेन्टल जुन छ नि आधारभूत स्किल चाहिँ भयो। त्यसपछि द अब्जेक्टिभ अफ ब्याटिङ इज टु स्कोर रन्स। अब मैले भने जसलाई ब्याटिङ गर्न आउँछ त्यसले चाहिँ के गर्न सक्छ त राम्रो खालको रन चाहिँ स्कोर गर्न सकिन्छ। जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ विराट कोहली भयो, तपाईँले चाहिँ के उनीहरूले चाहिँ के गर्छ त यो एकै ओभरमा चाहिँ उनीहरूले चाहिँ कम्तीमा पनि 30देखि त्यो माथि नै चाहिँ उनीहरूले चाहिँ रन बनाउने चाहिँ प्रयास गर्छ त कम्तीमा पनि 30सम्म 25सम्म उनीहरूले चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने उनीहरूको जुन क्रिकेट म्याच कम्तीमा पनि उनीहरू चाहिँ एक ओभरमा चाहिँ कम्तीमा पनि 25-30 चाहिँ यति त्यो टार्गेट राख्छ, या त छक्का हान्छ या त चौका हान्छ। त्यसरी पनि गरेर उसले 20-25 अथवा 30सम्म पनि उनीहरू के गर्छ त रन चाहिँ पुगाइदिन्छ एक ओभरमा। त उनीहरूको चाहिँ के छ त प्र्याक्टिस बनिसकेको छ। त्यसैले अब बाई हिटिङ द बल विथ द ब्याट। अब जसले चाहिँ यता हेर्नु जसले ब्याटिङ गर्छ त्यो व्यक्तिलाई के भन्छ ब्याट्सम्यान भन्छ। हो त अब जुन ब्याट्सम्यान छ त्यो चाहिँ के गर्छ त रनिङ पनि गर्न आउनु पऱ्यो बिट्विन द विकेट्स। अब उनीहरूलाई पनि थाहा हुनु पऱ्यो नि रनिङ गर्न आउनु पऱ्यो। अब बललाई चाहिँ हान्यो न त त्यो छक्का गयो न त त्यो चौका गयो, त्यस्तो बेलामा पनि के गर्न सकिन्छ मजाले 1-2 रन चाहिँ मजाले चाहिँ हान्न उसले चाहिँ लिन पाउँछ। तर त्यो सिचुएसन पनि त हेर्नु पऱ्यो नि, अब कति नजिक छ कि कति टाढा छ त्यो भयो। हो त ब्याट्सम्यानले पनि चाहिँ के गर्न सक्छ त विकेट एकबाट अर्को ठाउँमा जानु पर्छ। जस्तै क्रिकेट खेल्दैछ र एकजनालाई चाहिँ के हुन्छ त जुन खेल्दाखेरि जुन ब्याटिङ गर्न राम्रो चाहिँ आउँदैन त उसले चाहिँ के गर्न सक्छ हल्का चाहिँ हानिदिन्छ, त्यसपछि अर्को चाहिँ के गर्छ त रन चाहिँ लिएर जसलाई खेल्न आउँछ त्यो चाहिँ अर्को चाहिँ के हुन्छ त अपोनेन्ट साइडतिर आउँछ, उल्टो अर्को साइडतिर आउँछ, उसले चाहिँ के गर्छ त राम्रो खालको चाहिँ रन चाहिँ बनाउँछ। अब अर्को जुन आधारभूत जुन कुरा छ त्यो चाहिँ बलिङ। अब ब्याटिङ गर्न त आउनु पऱ्यो तर बोलिङ पनि गर्न आउनु पऱ्यो। जस्तै ब्याटिङले चाहिँ तपाईँलाई चाहिँ मार्क स्कोर गर्न चाहिँ मद्दत गर्छ भने यो बोलिङले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो टिमलाई चाहिँ पनि जिताउन चाहिँ यसले चाहिँ सहयोग गर्छ। यदि तपाईँले चाहिँ राम्रो खालको चाहिँ बोलिङ गर्न आउँछ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ अरूलाई पनि के गर्न सक्नुहुन्छ, अर्को जुन अपोनेन्ट जुन टिम छ विपरीत पक्ष जुन छ त्यसलाई पनि तपाईँहरूले चाहिँ आउट गरेर चाहिँ जित हासिल चाहिँ गर्न सकिन्छ। यदि चाहिँ बोलिङ गर्न राम्ररी आउँदैन भने तपाईँको हरेक बलमा चाहिँ के गर्न सक्छ त यो अपोनेन्टले छक्का चौका चाहिँ हानिदिन सक्छ र तपाईँले जुन रन स्कोर गर्नुभएको छ त्योभन्दा पनि बढी चाहिँ के गर्न सक्छ त उसले स्कोर चाहिँ गर्न सक्छ। सो त्यसैले चाहिँ बोलिङ गर्नु पनि चाहिँ के हो त एउटा चाहिँ आधारभूत कला हो। अब यसलाई चाहिँ लेख्दाखेरि इट इज अमङ द इम्पोर्टेन्ट फन्डामेन्टल स्किल अफ क्रिकेट। अब यो पनि चाहिँ के हो त जुन बोलिङ जुन छ त्यो पनि क्रिकेट गेमको चाहिँ एउटा आधारभूत चाहिँ स्किल हो र द अब्जेक्टिभ अफ बोलिङ इज टु डिलिभर DELEVER डिलिभर छ बी छैन, डिलिभर द बल टु
टु द ब्याट्सम्यान। अब मैले भने जसले चाहिँ ब्याटिङ गर्छ त्यसले के गर्छ त ब्याट्सम्यान चाहिँ भन्छ। इन सच अ वे द्याट इट इज डिफिकल्ट टु हिट। अब जसलाई चाहिँ बोलिङ गर्छ भने उसले चाहिँ के गर्छ या त लेगतिर नै हान्छ, लेगतिर चाहिँ त्यो गर्छ, अथवा उसले चाहिँ 2 को 2 वटा विकेट अथवा 3 को 3 वटा विकेट नै चाहिँ के गर्छ त उनीहरूले चाहिँ त्यो आउट गरिदिन्छ त्यस्तो बेलामा। र जसलाई चाहिँ बोलिङ गर्न आएन भने त उसले चाहिँ हरेक बलमा चाहिँ के गर्छ छक्का चौका नै पिटाउँछ, त्यो चाहिँ गर्छ। सो बोलिङ पनि एउटा के हो त एउटा आधारभूत चाहिँ कला हो। त्यसपछि ब्याटिङ पनि हो। ब्याटिङ गर्न आयो भने तपाईँले चाहिँ राम्रो स्कोर गर्न सक्नुहुन्छ, र बोलिङ गर्न आयो भने तपाईँलाई चाहिँ आफ्नो टिमलाई चाहिँ जिताउन सक्नुहुन्छ। तपाईँ चाहिँ जति स्कोर गर्नुभएको छ त्यति चाहिँ अरूलाई चाहिँ गर्नु दिनुहुन्न, त्यो चाहिँ भयो अरू टिमलाई चाहिँ सजिलै चाहिँ आउट गर्न सक्नुहुन्छ। सो बोलिङ इज अल्सो द इम्पोर्टेन्स स्किल अफ क्रिकेट गेम, यसरी चाहिँ बुझ्नु होला। र अब चाहिँ लाग्यो 70 नम्बरतिर। 70 नम्बरमा दिएको छ मेन्सन एनी टु बेसिस अन योगा। यहाँ छ बेसिस अन योगा किप्स अ पर्सन हेल्दी। अब दुईवटा चाहिँ आधारहरू चाहिँ लेख्न भन्छ, दुईवटा चाहिँ तर्कहरू चाहिँ लेख्न भनिदिन्छ कि योगा किप्स पर्सन हेल्दी। अब योगाले चाहिँ के गर्छ त व्यक्तिलाई चाहिँ स्वस्थ राख्छ त। अब यसको चाहिँ दुईवटा चाहिँ त्यो तर्कहरू दुईवटा आधारहरू चाहिँ लेख्न भनिरहेको छ। र अब यसको चाहिँ दुईवटा आधार र दुईवटा तर्क चाहिँ लेखिँदाखेरि यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। र यसको चाहिँ प्याटर्न चाहिँ यसरी मिलाउनु होला। एनी टु बेसिस अन योगा किप्स अ पर्सन हेल्दी आर गिभन बिलो। अब दुईवटा आधारहरू यस प्रकार छ, दुईवटा तर्कहरू चाहिँ यस प्रकार छन् जसले चाहिँ के गर्छ त योगाले चाहिँ एउटा व्यक्तिलाई चाहिँ हेल्दी स्वास्थ्य बनाउँछ भन्ने कुरा चाहिँ यता तल चाहिँ दिएको छ भने चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ यो स्ट्रक्चर मिलाएर चाहिँ लेख्नु होला। र अब मैले चाहिँ यहाँ I1 I2 1 र 2 नम्बर चाहिँ 1 2 गरी मैले चाहिँ यता चाहिँ लेखेको छु। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 1 नम्बरमा मैले लेखेको छु योगा इम्प्रुभ्स फ्लेक्सिबिलिटी एन्ड ब्यालेन्स। अब योगाले चाहिँ के गर्छ त फ्लेक्सिबिलिटी लचकतापन चाहिँ के गर्छ त कायम गर्छ। शरीरको मुभमेन्ट भयो यताउति हुन्छ नि, कतिपयलाई चाहिँ आफ्नो जुन हुन्छ नि त्यो घाँटी पनि रोटेट गर्न चाहिँ धेरै अप्ठ्यारो हुन्छ, हो त्यस्तोलाई पनि के गर्छ फ्लेक्सिबिलिटी ल्याउँछ। जस्तै यो कम्मर भयो नि, त्यो कम्मरलाई पनि चाहिँ के गर्छ त यसले लचकिलो चाहिँ बनाउँछ, त्यो चाहिँ भन्न खोजेको छ। र त्यसमा चाहिँ ब्यालेन्स चाहिँ मिलाउन यसले चाहिँ सहयोग गर्छ कसले त योगाले। 2 नम्बरमा चाहिँ योगा हेल्प्स विथ स्ट्रेस रिलिफ। अब यसले चाहिँ के गर्छ त तनावलाई पनि यसले कम गर्छ कसले त यो योगाले। योगा गर्यो भने तनाव चाहिँ कम हुन्छ एन्ड हेल्प्स म्यानेज डिप्रेसन। अब डिप्रेसन पनि के हुन्छ त यसलाई पनि म्यानेज गर्न चाहिँ सहयोग पुग्छ। ल अब यो भइसकेपछि यो छ यता 80 नम्बरमा फिगर आउट नेपाल इन केस अफ आर्ट एट प्रेजेन्ट। फिगर आउट नेपाल इन केस अफ आर्ट। अब चाहिँ नेपालमा जुन कलाको चाहिँ के कस्तो चाहिँ त अवस्था चाहिँ रहेको छ त्यो चाहिँ लेख्न चाहिँ यता भनिरहेको छ। र अब यसको चाहिँ त लेख्दाखेरि नेपाल्स करेन्ट जुन अहिलेको जुन कला चाहिँ कस्तो रहेको छ त्यसको चाहिँ लेख्दाखेरि नेपाल्स करेन्ट आर्ट सिन इज अ भाइब्रेन्ट मिक्स अफ ट्रेडिसन एन्ड इनोभेसन। त्यसपछि क्याटेगोराइज छैन क्यारेक्टराइज्ड बाई अ ग्रोइङ कन्टेम्पोरेरी मुभ। त्यसपछि यो मुभ थियो मुभमेन्ट द एक्सप्लोर्स न्यू थीम एन्ड mediums alongside its rich heritage or religious and art। त्यसपछि के भन्छ क्राफ्टम्यानसिप चाहिँ भन्छ। अहिलेको चाहिँ यो जुन आर्ट छ त्यसको चाहिँ अवस्था चाहिँ त्यस्तो चाहिँ रहेको छ। यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ त्यो कलाहरू चाहिँ बनाउने गर्दछ। जस्तो भयो तपाईँहरूले चाहिँ पौवा चित्र भयो, त्यसपछि भित्ते चित्र भयो, त्यसपछि अहिले चाहिँ जुन आएको छ नि अहिले तपाईँहरूले चाहिँ नयाँ नयाँ जुन हेर्न सक्नुहुन्छ त्योहरू पनि चाहिँ के छ त धेरै चाहिँ डेभलप भएको छ त्यो कला। र यसमा पनि चाहिँ के हुन्छ त हेरिटेज भनेको सम्पदा, यो पनि चाहिँ एउटा के हो त सम्पदा हो जसले चाहिँ के गर्छ विभिन्न किसिमको धर्म भयो तिनीहरूलाई पनि यसले चाहिँ धर्म भयो विभिन्न किसिमको चाहिँ घटनाहरू भयो यिनीहरूलाई चाहिँ यसले चाहिँ के गर्छ त कलाले चाहिँ उजागर गर्ने काम गर्दछ। अब 90 नम्बरमा छ राइट टु लाइन्स अफ एनी टु हैन यसरी छ राइट टु लाइन्स अफ एनी मोडर्न सङ विच यु लाइक
द मस्ट। अब तपाईँलाई चाहिँ मन पर्ने चाहिँ आधुनिक गानाको 2 लाइन चाहिँ लेख्नुहोस्, त्यो चाहिँ भन्दैछ, लेख्नुहोस्, त्यो चाहिँ भन्दैछ। सो 2 लाइन्स अफ मोडर्न सङ विच आई लाइक मस्ट इज गिभन छ रिटन बिलो। अब मलाई चाहिँ मन पर्ने चाहिँ आधुनिक गानाको चाहिँ 2वटा लाइन चाहिँ तल यस प्रकार चाहिँ दिएको छ अथवा लेखिएको छ भनेर चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्छु। र यता छ मैले लेखेको छु, तिमी सेतो चिल्लो गाडी म त त्यहीँ तलको सडक। त्यो नेपाली सङ हो, पुरन राईको। तपाईँहरूले चाहिँ युट्युबमा पनि सुन्न सक्नुहुन्छ, त्यसलाई पनि मोडर्न सङ नै हो त्यो। त्यसपछि तिमी महँगो फरारी गाडी म पढेँ भत्केको टरक। मैले चाहिँ 2 लाइन चाहिँ मात्र लेखेको छु। यो चाहिँ आधुनिक गाना भयो। तपाईँहरूलाई चाहिँ नेपालीमा मनपर्छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, नेपालीमा लेख्नुहोस् मोडर्न गाना। र तपाईँहरूलाई चाहिँ अरू भोजपुरी भयो, मैथली भयो हो, तपाईँहरूले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ अथवा तपाईँलाई इङ्ग्लिसमा सङहरू मनपर्छ भने त्यो पनि चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि त्यो चाहिँ के हुनु पऱ्यो त, मोडर्न चाहिँ हुनु पऱ्यो। त्यो त्यति मात्रै चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ। यो अब 29 नम्बर छ, यो चाहिँ ग्रुप बी को लास्ट क्वेसन हो। त्यसपछि यता भन्दैछ वाट वुड बी द फिजिकल बेनिफिट्स अफ द म्युजिक। अब एक्सप्लेन विथ इक्जाम्पल्स। अब म्युजिक जुन छ त्यसको चाहिँ शारीरिक छ नि, त्यसको चाहिँ के विशेषता छ त त्यो चाहिँ लेख्न भनिरहेको छ। र अब चाहिँ यसको चाहिँ शारीरिक चाहिँ विशेषता लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ म्युजिकको। र म्युजिकबाट पनि तपाईँहरूले चाहिँ थुप्रै खालको चाहिँ प्रश्नहरू चाहिँ सोधिन्छ। सो त्यसैले चाहिँ यो म्युजिक च्याप्टर छ, त्यो म्युजिक च्याप्टरलाई पनि राम्ररी चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, यो प्र्याक्टिस चाहिँ गर्न सक्नुहुन्छ। यो म्युजिक पनि धेरै इम्पोर्टेन्ट च्याप्टर हो यो बोर्ड इक्जामको हिसाबले। सो म्युजिक च्याप्टरलाई पनि राम्ररी चाहिँ पढ्नु होला, म्युजिक चाहिँ किन इम्पोर्टेन्ट छ। त्यसपछि यो खेल च्याप्टरबाट पनि तपाईँहरूले चाहिँ प्रश्न चाहिँ सोधिने गर्दछ। सो खेलबाट जुन छ नि गेमहरूमा जस्तै क्रिकेट भयो, भलिबल भयो, फुटबल भयो, त्योहरू पनि राम्ररी चाहिँ पढ्नु होला, त्यो चाहिँ भयो हो। त्यस्तो खालको क्वेसनहरूलाई चाहिँ तपाईँले चाहिँ धेरैभन्दा धेरै नै याद गर्नु होला। जुन मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो लगाएर चाहिँ 10वटा सेट हुन्छ नि, तपाईँलाई चाहिँ यस्तो गर्न सक्नुहुन्छ, जम्मै सेटहरूलाई चाहिँ एक ठाउँमा चाहिँ थुपारेर एउटै पाना त्यो के भन्छ एउटै कपीमा तपाईँहरूले चाहिँ जम्मै सेट चाहिँ हटाउने प्रयास चाहिँ गर्नु होला। र जम्मै सेटले के पश्चात अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, जम्मै जति छन् 1 देखि 10वटा सेटहरू जम्मैले एक ठाउँमा चाहिँ थुपारेर चाहिँ के गर्न सक्नुहुन्छ त, अब हेर्न सक्नुहुन्छ कुन कुन क्वेसन चाहिँ बढी चाहिँ रिपिट भएको छ, कुन कुन क्वेसन यस्तो छ जुन चाहिँ सेट 1 मा पनि रिपिट भएको छ, 2 मा पनि रिपिट भएको छ। र जम्मै सेटमा चाहिँ कुन यस्तो खालको कमन जुन क्वेसन छ त्यो चाहिँ मोस्टली चाहिँ के छ त 3 देखि 4वटा सेटमा चाहिँ पक्कै पनि रिपिट भएकै छ। जस्तै यो म्युजिकवाला छ नि, यो मैले अहिलेसम्म जुन छ तपाईँहरूले चाहिँ यो 9वटा जुन सेट सल्युसन गरेँ, मलाई लाग्छ कम्तीमा पनि यो चाहिँ 3 देखि 4 पटक चाहिँ रिपिट भइसक्यो यस्तो खालको क्वेसन। सो त्यसैले चाहिँ तपाईँहरू पनि त्यस्तो गर्न सक्नुहुन्छ। अहिले जति पनि मैले चाहिँ यो 9वटा चाहिँ भिडियो बनाएको छु, यो लगाएर चाहिँ 10वटा हुन्छ। तपाईँहरूले चाहिँ जम्मै भिडियोबाट चाहिँ के गर्नु होला त, यो नोटहरू चाहिँ मजाले बनाएर त्यसपछि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यो मेन क्वेसन कुन कुन छ त्यसलाई चाहिँ मजाले चाहिँ तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँको बोर्ड इक्जामको दरले चाहिँ के हुन्छ हिसाबले चाहिँ राम्रो नै हुनेछ। ल अब यता छ, अब म्युजिक जुन छ, सङ्गीत जुन छ, त्यो सङ्गीतको चाहिँ शारीरिक चाहिँ विशेषता चाहिँ के छ त। अब यसले चाहिँ यता यसरी चाहिँ लेखिएको छ, म्युजिक इम्प्रुभ्स आवर हेल्थ एन्ड वेलबिङ्स। अब यसले चाहिँ के गर्छ, हाम्रो चाहिँ स्वास्थ्य पनि र राम्रो पनि शरीरको जुन छ नि हो त्यसलाई पनि चाहिँ राम्रो गर्छ हाम्रो वेलबिङ्स। त्यसपछि इट बेनिफिट टु आवर फिजिकली विच स्टिमुलेट्स द ब्रेन एन्ड के भन्छ फर्न हेल्प विथ रिलिफ। अब यसले चाहिँ के गर्छ त, अब यसले चाहिँ जुन हाम्रो मानसिक रूपमा जुन हुन्छ नि तनाव तिनीहरूले पनि चाहिँ कम गर्ने गर्दछ, त्यो चाहिँ भयो फिजिकल रूपमा जुन। त्यसपछि ब्रेन इन टर्न हेल्प विथ पेन रिलिफ। अब यसले चाहिँ दुखाइमा पनि कम गर्छ, जस्तै हामीले चाहिँ धेरै टाउको दुख्छ यताउति त्यस्तो बेलामा पनि त्यो गर्छ। इट अल्सो रिड्युस स्ट्रेस, अब तनाव चाहिँ कम गर्छ एन्ड हार्मोनी, अब यसले सद्भाव पनि जनाउँछ। जस्तै अ स्टडी फ्रम हार्वर्ड हेज सोन द्याट रिल्याक्सिङ म्युजिक मे लोवर प्रेसर। अब रिल्याक्सिङ खालको म्युजिक चाहिँ सुन्यो भने त्यसले चाहिँ के गर्छ, हाम्रो शरीरको चाहिँ जुन प्रेसर छ त्यो चाहिँ के गर्छ, कन्ट्रोल चाहिँ गर्ने गर्दछ। हाम्रो दिमागको जुन हुन्छ स्थिति त्यसलाई चाहिँ के गर्छ त, कन्ट्रोल गरेर राख्छ। हामी चाहिँ के हुन्छ त
प्लिजेन्ट चाहिँ हुन्छ, साँचो भएको चाहिँ हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि एन्ड हार्ट रेट, अब यस्तो खालको चाहिँ त्यो गऱ्यो भने हार्ट जुन रेट छ त्यो पनि, मुटुको जुन धड्कन छ त्यो पनि चाहिँ के हुन्छ त, स्लो हुन्छ, हल्का कम हुन्छ। त्यो चाहिँ अलि राम्रो खालको गाना सुन्यो भने ल, रिल्याक्सिङ म्युजिक भन्छ त्यसलाई। आफ्टर के भन्छ, फिजिकल एक्सर्सन्स भन्छ। ल, यति चाहिँ लेखिदिएपछि यो चाहिँ पुग्छ र यो चाहिँ सकिएको छ। र अब चाहिँ बाँकी छ ग्रुप सीको। ग्रुप सीको 5वटा क्वेसन, एउटा क्वेसन चाहिँ के आउँछ त, 4 मार्क्स पाउँछ र 5वटा क्वेसन भयो, त्यो जम्मै 20 मार्कको चाहिँ सोधिन्छ। र लागु अब ग्रुप सीतिर। अब ग्रुप सीमा यो लङ एन्सर क्वेसन चाहिँ सोधिन्छ। यदि तपाईँहरूले चाहिँ पोइन्ट्समा लेख्नु पऱ्यो भने 4वटा पोइन्ट्समा लेख्नु होला। र यदि चाहिँ तपाईँहरूलाई चाहिँ व्याख्या गर्न भन्छ, एक्सप्लेन गर्न भन्छ, त्यस्तो बेलामा चाहिँ तपाईँहरूले चाहिँ 2 प्याराग्राफ अथवा त्योभन्दा हल्का चाहिँ ठुलो 2.5 प्याराग्राफ 3 प्याराग्राफ गफसम्म लास्टै लेख्न सक्नुहुन्छ। त्योभन्दा चाहिँ ठुलो नलेख्नु होला। यता दिएको छ 21 नम्बरमा यो ग्रुप सीको चाहिँ फर्स्ट क्वेसन चाहिँ रहेको छ। ग्रुप सीको फर्स्ट क्वेसन भनेको 21। ल, राइट एनी 4 टेम्पोररी डिभाइस अफ फ्यामिली प्लानिङ एन्ड एक्सप्लेन एनी वान अफ देम। अब परिवार नियोजनको लागि, फ्यामिली प्लानिङको लागि, परिवारको योजना गर्नको लागि अब कति सन्तान चाहिँ जन्माउने, कति नजन्माउने हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि जुन प्रयोग गर्ने जुन डिभाइसेसहरू छ त्यसको चाहिँ नाम लेख्नुहोस्। र एउटाको नाम लेखेर चाहिँ के गर्नुहोस् त, व्याख्या गर्न सक्नु, त्यो गर्न भनिरहेको छ। लेख्न त 4वटा लेख्नुपर्छ टेम्पोररी डिभाइसेस, तर एउटाको चाहिँ व्याख्या चाहिँ गर्न भनिरहेको छ। र यता पहिलो नम्बरमा छ कन्डम। त्यसपछि कन्डम भनेको पुरुषले प्रयोग गर्ने। त्यसपछि फेमिडम छ, यो चाहिँ महिलाले प्रयोग गर्छ। त्यसपछि उड्रोल मेथड जुन चाहिँ पुरुषले चाहिँ गर्छ प्रयोग। त्यसपछि ब्यारियर मेथड, त्यो चाहिँ भयो। त्यसपछि भयो, त्यतिले चाहिँ पुग्छ। ल, यहाँ 4वटा पुगिहाल्यो। यहाँ जुन छ नि उड्रोल मेथड, यता चाहिँ 3 भयो, यताको यो 4 भयो। पहिला हेर्नुहोस् त, पहिलो छ कन्डम, त्यसपछि छ फेमिडम 2 नम्बरमा, त्यसपछि 3 नम्बरमा छ उड्रोल मेथड, त्यसपछि छ यता ब्यारियर मेथड। ल, अब मैले चाहिँ एउटाको चाहिँ व्याख्या चाहिँ गरिदिएको छु यो क्वेसन अनुसार, 21को क्वेसन अनुसार। दिस इज द ओल्डेस्ट ब्यारियर मेथड। अब यो जुन कन्डम छ त्यो चाहिँ के छ, पहिलादेखि नै चल्दै आएको चाहिँ के हो, एउटा त ब्यारियर मेथड हो, प्रयोग गर्दै आएको मेथड हो। अब कन्डम इज थिन ट्युब। अब यो चाहिँ के हुन्छ, पातलो चाहिँ ट्युब जस्तै हुन्छ। द्याट द म्यान पुट, अब यसलाई चाहिँ के गर्छ त, पुरुषले चाहिँ के गर्छ त, पुट्स ओभर हिज पेनिस। अब उसले चाहिँ के गर्छ त, पुरुषले आफ्नो पेनिसमा चाहिँ यसलाई चाहिँ के गर्छ त, छिराउँछ, पसाउँछ। त्यसपछि दिस किप्स द स्पर्म फ्रम गेटिङ टु द इग। अब यसले चाहिँ के गर्छ त, जुन कन्डम छ यसले चाहिँ के गर्छ त, स्पर्मलाई चाहिँ इगसम्म चाहिँ, महिलाको जुन इग हुन्छ त्यहाँसम्म चाहिँ पुग्नबाट रोक्छ। त्यसपछि कन्डम आर अल्सो कल्ड रबर। यसलाई चाहिँ कन्डमलाई चाहिँ रबर पनि भनिन्छ, त्यो चाहिँ छ। अब यसको चाहिँ त्यो यति चाहिँ लेखिदिए पनि तपाईँहरूले चाहिँ मजाले चाहिँ 4 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। ल, त्यो भयो। ल, अब 22को यता हेरौँ त। अब यहाँ 22मा दिएको छ, राइट एनी 4 काउजेस बिहाइन्ड स्प्रेडिङ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स सो ऱ्यापिडली। इन द वर्ल्ड चाहिँ भन्छ। अब त्यो संसारमा चाहिँ किन चाहिँ यो सेक्सुअली जुन ट्रान्समिटेड जुन इन्फेक्सन्स छ त्यो चाहिँ तीव्र गतिमा चाहिँ बढिराखेको छ, त यसको कारण चाहिँ लेख्न भनिरहेको छ। र यसको 4वटा कारण चाहिँ लेख्दाखेरि अब यसरी चाहिँ लेख्नु होला, एनी 4 काउजेस बिहाइन्ड स्प्रेडिङ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स सो ऱ्यापिडली इन द वर्ल्ड आर गिभन बिलो। अब संसारमा चाहिँ सेक्सुअली ट्रान्समिटेड जुन इन्फेक्सन्स फैलिराखेको छ त्यसको चाहिँ 4वटा चाहिँ कारणहरू यस प्रकार छन्। अब म चाहिँ हरेकको चाहिँ हल्का हल्का चाहिँ व्याख्या चाहिँ गरिदिन्छु। ल, अब पहिलो कारण चाहिँ के छ त, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनको त यो सेक्सुअली ट्रान्समिटेड जुन इन्फेक्सन छ त्यो चाहिँ बढ्नुको पहिलो कारण के छ त, ल्याक अफ अवेरनेस। अब जनचेतनाको चाहिँ के छ त, कमी छ। अब मेनी पिपल डोन्ट ह्याभ इनफ नलेज। अब धेरै मान्छेहरूसँग चाहिँ के छ त, पर्याप्त त्यो यसको बारेमा जानकारी चाहिँ छैन। अबाउट यस
एसटिआई चाहिँ भन्छ के भन्छ एसटिआई एसटिआई भनेको सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स देयर सिम्टम्स एन्ड हाउ दे स्प्रेड। अब धेरैजना मान्छेलाई के थाहा छैन त यो चाहिँ सेक्सुअली ट्रान्समिटेड जुन इन्फेक्सन छ त्यो चाहिँ कसरी चाहिँ फैलिन्छ, के गरे बापत चाहिँ फैलिन्छ र यसको चाहिँ लक्षणहरू। यो सेक्सुअली ट्रान्समिटेड चाहिँ भइसकेपछि यसका लक्षणहरू चाहिँ के हुन्छ त त्यो पनि ढङ्गले थाहा हुँदैन। र अर्को चाहिँ छ तिनीहरू चाहिँ कसरी चाहिँ एक अर्काबाट चाहिँ फैलिन्छ त त्योहरू पनि ढङ्गले थाहा हुँदैन। त्यो चाहिँ भयो ल्याक अफ अवेरनेस। त्यसपछि चाहिँ 2 नम्बरमा अनसेफ सेक्सुअल प्र्याक्टिसेस। अब असुरक्षित के भन्छ असुरक्षित यौन सम्पर्क भन्छ। त्यो चाहिँ गतिविधि चाहिँ गऱ्यो भने पनि चाहिँ के हुन्छ त जस्तै कन्ट्रासेप्टिभ डिभाइसको चाहिँ प्रयोग नगर्ने, जस्तै कन्डम भयो, फेमिडम भयो, तिनीहरूको चाहिँ प्रयोग नगरिकन चाहिँ असुरक्षित रूपमा चाहिँ त्यो सेक्सुअल प्र्याक्टिसेस अथवा यौन सम्पर्क गतिविधि चाहिँ गऱ्यो भने पनि के हुन्छ त यो चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन चाहिँ फैल्ने सम्भावना धेरै नै हुन्छ। ल अब यसको चाहिँ मैले चाहिँ केही पोइन्ट लेखेको छु त्यो पनि यतातिर चाहिँ ध्यान दिनुहोस्। अनप्रोटेक्टेड सेक्स इन्क्रिजेज द चान्स अफ इन्फेक्सन्स। अब अनप्रोटेक्टेड असुरक्षित चाहिँ यौन सम्पर्क चाहिँ गरे पनि के हुन्छ त यो सेक्सुअली ट्रान्समिटेड चाहिँ इन्फेक्सन चाहिँ फैलिन्छ। अब यहाँ छ 3 मा मल्टिपल सेक्सुअल पार्टनर। अब एकजना महिलामा नै चाहिँ मल्टिपल सेक्सुअल पार्टनर छ, 3 देखि 4 जना चाहिँ पुरुष चाहिँ यौन सम्पर्क गर्छ भने त्यस्तो बेलामा पनि चाहिँ के हुन्छ त यो चाहिँ सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन चाहिँ फैल्छ। एउटै महिलाले चाहिँ 3-4 जना पुरुषसँग चाहिँ सम्बन्ध बनायो भने त्यो गर्यो भने चाहिँ के हुन्छ त यो चाहिँ सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन चाहिँ फैल्छ। अब ह्याभिङ मेनी पार्टनर्स भनेको जोसँग चाहिँ सम्बन्ध बनाउँछ त्यसले के भन्छ पार्टनर्स विदाउट सेफ्टी। अब बिना त्यो हुन्छ नि बिना सुरक्षाको चाहिँ बिना सेफ्टी कन्ट्रासेप्टिभ डिभाइसको चाहिँ त्यो गऱ्यो भने त्यो हुन्छ इन्क्रिज द रिस्क अफ स्प्रेडिङ इन्फेक्सन। मैले भने नि बिना त्यो डिभाइस भयो त्यो कन्ट्रासेप्टिभ डिभाइस जस्तै कन्डम भयो, फेमिडम भयो त्यस्तो चाहिँ प्रयोग नगरिकन मल्टिपल पार्टनरसँग चाहिँ त्यो गऱ्यो भने त्यस्तो हुन्छ। ल अब यता 4 नम्बरमा छ पुवर हेल्थ फेसिलिटिज। अब पुवर हेल्थ फेसिलिटिज भनेको स्वास्थ्य सरसफाइमा त्यति चाहिँ ध्यान नदिनु, त्यो कारणले गर्दा पनि चाहिँ के हुन्छ त यो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन चाहिँ फैल्ने गरिन्छ। अब यता छ इन मेनी एरिया छ। अब धेरै जसो क्षेत्रहरूमा चाहिँ के हुन्छ धेरै जसो ठाउँहरूमा चाहिँ के हुन्छ त देयर इज लिमिटेड एक्सेस टु टेस्टिङ। अब धेरै ठाउँहरूमा चाहिँ के हुन्छ प्रायः जसो गाउँघरमा हुन्छ अब टेस्टिङ गर्ने चाहिँ के हुन्छ जुन टेस्टिङ गर्छ नि अब यसलाई चाहिँ के एचआइभी भएको हो कि के भएको कुन रोग चाहिँ लागेको त्यो चाहिँ जाँच्ने खालको त्यता सर सुविधै छैन कि सेवा सुविधा नै छैन। त्यसले गर्दा पनि चाहिँ के हुन्छ त यो चाहिँ सेक्सुअल जुन सेक्सुअल ट्रान्समिसन जुन त्यो छ इन्फेक्सन्स ट्रान्समिटेड जुन इन्फेक्सन छ त्यो चाहिँ के हुन्छ त बढ्दैछ। त्यसपछि ट्रिटमेन्ट एन्ड काउन्सेलिङ सर्भिसेस। अब यो सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन चाहिँ भइसकेपछि अब चाहिँ के गर्ने त यसको उपचार चाहिँ कसरी गर्ने काउन्सेलिङ सर्भिसेसै छैन। काउन्सेलिङ सर्भिसेस भनेको अब यो बाट बस्ने खालको कसरी चाहिँ बस्ने त्यो खाले चाहिँ के भने त त्यो सुझावहरू दिने खालको व्यक्ति नै छैन, त्यस्तो खालको त्यो सर्भिस सेवाहरू नै प्रदान गर्दैन, त्यो चाहिँ भयो। अब 23 नम्बरमा छ सजेस्ट एनी 4 प्रोग्राम्स द्याट क्यान conducted to make good community health। अब 4वटा चाहिँ यस्तो चाहिँ त्यो के भन्छ सुझावहरू चाहिँ दिन भन्छ जसले चाहिँ के गर्छ त राम्रो खालको चाहिँ सामुदायिक स्वास्थ्यमा चाहिँ के गर्न सकिन्छ त योगदान दियोस् सामुदायिक स्वास्थ्यमा। ल अब यस्तो चाहिँ छ 4 प्रोग्राम्स द्याट क्यान बी कन्डक्टेड टु मेक गुड कम्युनिटी हेल्थ आर गिभन बिलो। अब सामुदायिक स्वास्थ्यलाई राम्रो बनाउने खालको 4वटा चाहिँ के छ त उपायहरू 4वटा चाहिँ यता जुन प्रोग्राम्सहरू छ त्यो चाहिँ तल यस प्रकार चाहिँ दिएको छ मैले चाहिँ लेखेको छु। अब चाहिँ यता चाहिँ पहिलो यहाँ छ पहिलो उपाय
प्रमोटिङ चाइल्ड एन्ड फ्यामिली न्युट्रिसन। अब बच्चा र परिवारलाई चाहिँ के गर्नु त न्युट्रिसनको मात्रा चाहिँ कति छ के कसो छ त्यो चाहिँ के गर्नु त त्यो बढाउनु पर्छ, त्यो चाहिँ खानुपर्छ, त्यो चाहिँ कन्जम्सन चाहिँ गर्नुपर्छ। त्यसको बारेमा चाहिँ के गर्नु त प्रमोटिङ गर्ने जनचेतना चाहिँ फैलाउने काम गर्यो भने पनि के हुन्छ त कम्युनिटी हेल्थ चाहिँ राम्रो हुन्छ। त्यसपछि छ 2 नम्बरमा सडेन इन्फ्यान्ट डेथ। अब त्यो बच्चाहरू चाहिँ मर्छ नि त्यसलाई भन्छ इन्फ्यान्ट बच्चाहरूलाई इन्फ्यान्ट डेथ सिन्ड्रोम एजुकेसन एन्ड प्रिभेन्सन। अब बच्चाहरू चाहिँ त्यो बालबालिका मृत्यु दर पनि कसरी चाहिँ घटाउने त्यसको बारेमा पनि त्यो भयो। त्यसको बारेमा चाहिँ शिक्षा फैलायो भने त्योबाट चाहिँ जोग्ने तरिकाहरू चाहिँ थाहा पायो भने पनि के हुन्छ त कम्युनिटी हेल्थ चाहिँ राम्रो हुन्छ। मेन त बच्चे हो नि बच्चालाई चाहिँ बचाउन सक्यो भने त्यही गएर पछि गएर बालबालिका हुन्छ त्योबाट युवा हुन्छ युवाबाट त्यो चाहिँ के गर्छ त एउटा देशमा चाहिँ योगदान दिने खालको एउटा के हुन्छ त दक्ष चाहिँ नागरिक चाहिँ हुन्छ। ल त्यसैले चाहिँ के गर्छ यो चाइल्ड जुन छ नि डेथ रेट इन्फ्यान्ट डेथ रेट त्यसलाई पनि चाहिँ के गर्नुपर्छ त यसका सिम्टमहरूलाई चाहिँ कम गर्नुपर्छ र एजुकेटेड चाहिँ गर्नुपर्छ कसलाई त व्यक्तिहरूलाई र त्योबाट चाहिँ कसरी जोगिने त त्यसको बारेमा पनि जानकारी चाहिँ के गर्नुपर्छ त दिनुपर्छ उनीहरूलाई। त्यसपछि छ 3 नम्बरमा अवेरनेस प्रोग्राम्स। अब जनचेतनाको पनि प्रोग्राम चाहिँ फैलाउन सकिन्छ। जनचेतनाको प्रोग्राम जस्तै त्यो बाल दिवसमा गरिँदैन हो चाइल्ड स्टप चाइल्ड लेबर हो त बालबालिका दिवसमा जो त्यस्तो गरिन्छ त्यस्तै जो कम्युनिटी हेल्थलाई पनि राम्रो बनाउनको लागि एउटा चाहिँ प्रोग्राम चाहिँ त्यो गर्न सकिन्छ। त्यो त्यो जुन कम्युनिटी जुन छ हाम्रो कम्युनिटीमा रहेका फोहोरहरू कसरी चाहिँ व्यवस्थापन गर्ने बोट बिरुवाहरू चाहिँ रोप्नुपर्छ त्यसको बारेमा रोगहरूबाट चाहिँ कसरी बच्ने यो रोग लागिसकेपछि के गर्ने त्यसको उपायहरू त्यसको जुन कुराहरू छ त्यसको बारेमा चाहिँ के गर्नुपर्छ त आवाज उठाउनु पर्छ। त्यसपछि छ अबाउट द डेन्जरस स्मोकिङ। अब यो जुन स्मोकिङ गर्छ चुरोट जुन हुन्छ नि त्यो चाहिँ तान्ने गर्छ सिगरेटहरू हो त्योहरूको बारेमा पनि त्योबाट हुने खालको चाहिँ त्यो हानिहरू त्यसकोबाट हुने नोक्सानहरू त्यो चाहिँ खाएपछि चाहिँ क्यान्सर हुन्छ अनि त्यो के हुन्छ अस्थमा हुन्छ त्यस्तो खालको धेरै समस्याहरू हुन्छ। त्यसको बारेमा पनि के गर्नु पर्यो त एउटा जनचेतनाको कार्यक्रम चाहिँ सञ्चालन चाहिँ गर्नुपर्छ। र अब लाग्छु 24 को क्वेसनतिर यो ग्रुप बी सी को 24 तिर। अब त्यसपछि के छ 4 नम्बरमा प्रमोटिङ फिजिकल एक्टिभिटी। अब फिजिकल एक्टिभिटीमा पनि जस्तै योगा चाहिँ कसरी गर्ने त्यो प्रोग्रामहरू जस्तै योगा शिविर चलाउँदैन अहिले पनि थुप्रै ठाउँहरूमा योगा गर्नको लागि आउँछ 1 हप्तासम्म गर्छ योगा सिकाउँछ हो। त्यो योगाहरूमा पनि के गर्नुपर्छ पार्टिसिपेट चाहिँ गर्नुपर्छ योगाहरू चाहिँ सिक्नुपर्छ मेडिटेसन चाहिँ कसरी गर्ने त्योहरूको बारेमा सिक्नुपर्छ। जस्तै गर्छ नि हाम्रो यो मर्निङ एक्सर्साइजहरू गर्छ हो त्यसले गर्दा पनि चाहिँ के हुन्छ त कम्युनिटी हेल्थ चाहिँ राम्रो हुन्छ। त्यो हुन्छ फिजिकल रूपमा पनि के हुन्छ राम्रो हुन्छ मेन्टली रूपमा पनि के हुन्छ त्यो तन्दुरुस्त रहन्छ। ल अब यहाँ 24 नम्बरमा दिएको छ सो एनी 4 डिफरेन्सेस बिट्विन क्रिकेट पिच एन्ड फुटबल ग्राउन्ड। अब क्रिकेट पिच र फुटबल ग्राउन्ड बिचको चाहिँ 4वटा चाहिँ भिन्नता चाहिँ लेख्न भनिरहेको छ त्यो चाहिँ भयो। र अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि पहिला त तपाईँहरूले चाहिँ एसएन लेख्नुपर्छ। यो कुराहरू मैले चाहिँ तपाईँहरूलाई पटक पटक भन्दै आएको छु यो कुराहरू चाहिँ लेख्न नभुल्नु होला। र यहाँ चाहिँ लेख्नु होला एसएन सिरियल नम्बर त्यसपछि क्रिकेट पिच र यता चाहिँ फुटबल ग्राउन्ड र यहाँ चाहिँ सिरियल नम्बर। यहाँ चाहिँ 1 नम्बर लेख्नुभयो भने यहाँ पनि 1 नम्बर लेख्नुहोस् यहाँ 2 नम्बर छ भने यता पनि 2 नम्बर यता 3 नम्बर छ भने यता पनि 3 र यता 4 छ भने यता पनि 4। त्यसपछि छ एउटा क्रिकेट पिचको लागि क्रिकेट पिच इज अ स्मल रेक्टेङ्गुलर एरिया। अब जुन क्रिकेट पिच हुन्छ त्यो चाहिँ के हो त अब यो त सानो खालको रेक्टेङ्गुलर एरिया आयताकार आकारको चाहिँ के हो त यो स्मल चाहिँ के हो त एरिया हो क्षेत्र हो। ल अब फुटबल ग्राउन्डमा चाहिँ के हुन्छ फुटबल फिल्ड इज अ लार्ज रेक्टेङ्गुलर एरिया। अब फुटबल ग्राउन्ड जुन हुन्छ त्यो चाहिँ के हो त ठुलो खालको लार्ज भनेको ठुलो खालको रेक्टेङ्गुलर भनेको तपाईँको आयताकार रूपमा हुने एरिया छ त्यो चाहिँ ठुलो भयो। यो चाहिँ के हो त क्रिकेटको पिच चाहिँ सानो हुन्छ तर यसमा पनि धेरै ठाउँ चाहिन्छ तर पिचको कुरा गरेको छ नि हो। तर क्रिकेट पिच चाहिँ थोरै ठाउँमा चाहिँ उक्टेको हुन्छ तर यो फुटबल ग्राउन्ड हुन्छ त्यसको लागि धेरै ठाउँ चाहिँ उक्टेको हुन्छ। हुन त दुवैमा धेरै ठाउँ चाहिन्छ म्याच खेल्यो भने तर क्रिकेट पिचको कुरा गर्ने हो भने यसले उक्टाउने चाहिँ ठाउँको कुरा गर्ने हो भने यो चाहिँ के हुन्छ सानो हुन्छ र यो चाहिँ के हुन्छ
ठुलो हुन्छ। खेल्दा चाहिँ के हुन्छ, यसमा पनि धेरै ठाउँ चाहिन्छ, यसमा पनि धेरै ठाउँ चाहिन्छ। तर पिचको कुरा गर्ने हो भने यो चाहिँ के हुन्छ, सानो हुन्छ, यो चाहिँ के हुन्छ, ठुलो हुन्छ। ल अब 2 नम्बरमा छ इट इज 20.12 मिटर लङ एन्ड 3.05 वाइड छ। यो जुन क्रिकेटको जुन पिच हुन्छ त्यो 20.12 मिटर चाहिँ के हुन्छ त, लङ हुन्छ र यसको जुन चौडाइ हुन्छ, लम्बाइ त मैले भनिदिएको थिएँ, चौडाइ कति हुन्छ 3.05 यो मिटर चाहिँ त्यो हुन्छ र यो चाहिँ के हुन्छ 20.12 मिटर चाहिँ लामो हुन्छ। ल त्यसपछि इट इज अबाउट 100 to 110 लङ। यो चाहिँ के हुन्छ 100 देखि 110 मिटर चाहिँ लामो हुन्छ र 64 देखि 75 मिटरसम्म चाहिँ के हुन्छ, चौडा हुन्छ। ल अब अर्को चाहिँ यसको चाहिँ हेर्दाखेरि 3 म चाहिँ लेख्दाखेरि इट कन्टेन इट कन्टेन्स विकेट। अब यसले चाहिँ के गर्छ त, क्रिकेट पिचमा चाहिँ विकेट राख्छ, विकेट हो एट बोथ एन्ड्स। अब दुवैमा चाहिँ अन्त्य हुन्छ, जहाँबाट चाहिँ ब्याट्सम्यान हुन्छ त्यहाँ पनि चाहिँ विकेट राख्छ र जहाँ चाहिँ ब्याट्सम्यान हुन्छ त्यहाँ पनि चाहिँ के गर्छ त, त्यो के गर्छ त 3-3वटा चाहिँ विकेट चाहिँ राख्ने गर्दछ। त्यसपछि क्रिजेज फर बलर। अब जसले चाहिँ बलिङ गर्छ त्यसको लागि के हुन्छ, क्रिजेज हुन्छ, क्रिज पनि हुन्छ, त्यो पनि रेक्टेङ्गुलरमा हुन्छ एन्ड ब्याट्सम्यान त्यो चाहिँ भयो। अब तपाईँ चाहिँ क्रिकेट खेल्नुहुन्छ, फुटबल खेल्नुहुन्छ भने तपाईँलाई चाहिँ यो बुझ्न चाहिँ केही अप्ठ्यारो हुँदैन। तर बुझ्नु हुन भने तपाईँले चाहिँ एकपटक हेर्नु नै होला कि यो चाहिँ क्रिकेट चाहिँ पिच कस्तो हुन्छ र फुटबल चाहिँ पिच कस्तो हुन्छ। तर मलाई लाग्दैन कि तपाईँ चाहिँ अहिलेसम्म 8 क्लासमा चाहिँ पुगिहालेर चाहिँ क्रिकेटको बारेमा थाहा नहोला भनेर। तपाईँलाई सबैलाई थाहै होला, सबैलाई क्रिकेट र फुटबलको बारेमा थाहा नै छ। ल अब इट ह्याज गोल पोस्ट्स अन बोथ साइड। सब यसमा चाहिँ के हुन्छ त, त्यो यसमा त भयो क्रिकेटमा चाहिँ त्यो बोलर र जुन जसले ब्याटिङ गर्छ त्यसको लागि पनि पिच हुन्छ र यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ दुवै साइड चाहिँ के हुन्छ, गोलको लागि साइड चाहिँ नेट चाहिँ जाली चाहिँ बनाइदिएको हुन्छ, दुवैतिरबाट चाहिँ के हुन्छ 2वटा चाहिँ पोल जस्तो गाडेर त्यसमा चाहिँ जाली जस्तो चाहिँ गरेको हुन्छ र त्यहाँ चाहिँ गोल गर्ने चाहिँ त्यो हुन्छ। एन्ड साइड्स अ सेन्टर सर्कल, त्यहाँ चाहिँ के गोलो जस्तो बनाइदिएको हुन्छ, बाउन्ड्रिज लाइन, त्यहाँ बाउन्ड्री लाइन पनि हुन्छ। यहाँदेखि त्यहाँ गयो भने गोल हुन्छ र त्यहाँ चाहिँ गयो भने गोल चाहिँ मान्य हुने छैन भनेर चाहिँ त्यसरी चाहिँ छुट्याएको हुन्छ। र 4 नम्बरमा छ यसरी इट इज यता छ इट इज मेनली युज्ड फर बॉलिङ ब्याटिङ एन्ड विकेट किपिङ। अब यसले चाहिँ के छ, यो जुन क्रिकेट जुन पिच छ त्यसको चाहिँ मेनली चाहिँ के को लागि प्रयोग गर्छ त, क्रिकेट पिचको त बॉलिङको लागि, त्यसपछि भयो ब्याटिङको लागि, पहिलो भयो बॉलिङ ब्याटिङ एन्ड त्यसपछि विकेट राख्नको लागि हुनुभयो भने त्यो चाहिँ प्रयोग गर्छ के को लागि त, यसको क्रिकेट पिचको। त्यसपछि इट इज युज्ड फर रनिङ। यो चाहिँ जुन फुटबल ग्राउन्ड छ त्यसको प्रयोग चाहिँ के को लागि गर्छ त, रनिङको लागि। त्यसपछि पासिङ एन्ड स्कोरिङ गोल। अब जुन फुटबल ग्राउन्डको प्रयोग गर्छ के को लागि त, दौड्नको लागि, त्यो खेलाडीहरू दौड्छ र बललाई चाहिँ के गर्छ, फुटबललाई चाहिँ पास गर्छ। त्यसपछि स्कोरिङ गोल गर्नको लागि पनि चाहिँ के गर्छ त, यो फुटबल ग्राउन्डको प्रयोग गरिन्छ। ल यसरी चाहिँ तपाईँलाई चाहिँ 4-4वटा चाहिँ दुवैको डिफ्रेन्स चाहिँ छुट्याइदिनु होला। र यो चाहिँ थियो ग्रुप सी को सेकेन्ड लास्ट क्वेसन। अब चाहिँ लाग्छ ग्रुप सी को लास्ट क्वेसनतिर जुन चाहिँ रहेको छ 25। अब यहाँ भन्छ 25मा डिस्कस एनी 2 प्र्याक्टिसेस अफ एरेन्जिङ प्रोपोर्सन्स इन आर्ट। अब यो कलामा चाहिँ जस्तै ड्रइङ गर्दाखेरि त्यसमा चाहिँ समानुपातिक चाहिँ कसरी, समानुपातिक रूपमा चाहिँ कसरी चाहिँ रङ भर्ने त, कसरी चाहिँ त्यो चित्र चाहिँ बनाउन सकिन्छ त, त्योमा चाहिँ के भन्छ समानुपातिक रूपमा चाहिँ कसरी चाहिँ कुनै पोर्सन्स चाहिँ मिलाउने त, त्यसको चाहिँ के भन्छ त 2वटा चाहिँ एरेन्जिङ गर्ने चाहिँ 2वटा तरिका चाहिँ भनिराखेको छ लेख्नलाई। अब यसको चाहिँ उत्तर लेख्दाखेरि एनी 2 प्र्याक्टिसेस अफ एरेन्जिङ प्रोपोर्सन
इन आर्ट आर गिभन बिलो। अब जुन कला जुन छ, अब कलामा चाहिँ जुन कलरहरूको जुन प्रोपोर्सन अरेन्जिङ गर्ने मिलाउने खालको जुन छ त्यो चाहिँ यस प्रकार चाहिँ दिएको छ दुईवटा रुलहरू। त्यसपछि यता पहिलो रुल जुन छ युजिङ द रुल्स अफ थट्स। अब युजिङ द रुल अफ थटले चाहिँ के भन्छ त, इट इज वान अफ द मोस्ट कमन प्र्याक्टिसेस अन एरेन्जिङ प्रोपोर्सन इन आर्ट। अब यो जुन द थर्ड छ नि द रुल अफ थट्स, अब यो चाहिँ के छ त इट इज वान अफ द मोस्ट कमन प्र्याक्टिसेस। अब चाहिँ धेरै चाहिँ प्रयोग भएको चाहिँ के हो त सामान्य रूपमा चाहिँ यो चाहिँ जुन आर्टमा जुन कलरहरू चाहिँ प्रोपोर्सनहरू चाहिँ मिलाउनु प्रयोग गर्छ त्यो चाहिँ के हो त द रुल्स अफ थर्ड चाहिँ हो। त्यसपछि इन दिस मेथड, अब यो रुल्स अफ थर्डमा चाहिँ के गरिन्छ त यो मेथडमा द आर्टिस्ट जसले आर्ट गर्छ त्यसलाई आर्टिस्ट भन्छ, डिभाइड्स द सर्फेस। अब यसले चाहिँ के गर्छ सतह जुन हुन्छ नि जहाँ चाहिँ ड्रइङ गर्छ त्यसलाई के भन्छ सर्फेसेस। अब क्यानभास इन्टु 3 इक्वल पार्ट्स। अब यसलाई चाहिँ के गर्छ क्यानभासलाई के गर्छ 3 पार्टमा चाहिँ बाँड्छ। त्यसपछि बोथ भर्टिकली हुन्छ। भर्टिकली भनेको जस्तै यो लाइन भयो तपाईँको भर्टिकली द्याट 90 डिग्रीमा, यो चाहिँ भयो भर्टिकली हो। त्यस्तै भर्टिकलीमा पनि के गर्छ त लाइन चाहिँ कोरिन्छ। त्यसपछि होरिजेन्टली, जस्तै यो लाइन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन यो चाहिँ के भयो त होरिजेन्टली भयो। भर्टिकलीमा यस्तो चाहिँ पर्छ र होरिजेन्टलीमा चाहिँ यसरी पर्छ हो। अब यसरी चाहिँ त्यो गर्छ। त्यसपछि एन्ड क्रिएटिङ इक्वल सेक्सन। अब चाहिँ त्यसलाई के गर्छ त बराबर भागमा त्यसलाई के गर्छ त छुट्याइन्छ। एन्ड दिस टेक्निक हेल्प्स टु मेक द आर्ट वर्क लुक ब्यालेन्स्ड एन्ड नेचुरल रेदर देन फ्ल्याट अर बोरिङ। अब यसले चाहिँ के गर्छ त यसले चाहिँ झन् नेचुरल चाहिँ बनाउँछ र कलामा चाहिँ के गर्छ यसले ब्यालेन्स चाहिँ मिलाउँछ। त्यसपछि यसले चाहिँ बोरिङ हुन्छ नि जस्तै आर्ट कलाहरूलाई चाहिँ हेरेर जुन बोरिङ लाग्छ नि त्यो पनि लाग्दैन, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि छ लास्ट पोइन्ट यो जुन भनौँ मेन्टेनिङ ह्युमन बडी प्रोपोर्सन। अब मेन्टेन के गर्छ मानवको जुन शरीरको जुन छ त्यसको चाहिँ प्रोपोर्सन चाहिँ मिलाउनु। जस्तै टाउको चाहिँ कति ठुलो राख्ने, त्यसको नाक चाहिँ कति ठुलो राख्ने, आँखा चाहिँ कति ठुलो राख्ने हो, त्यो हुन्छ नि हो। त्योमा चाहिँ कसरी चाहिँ प्रोपोर्सन मिलाउनु त त्यो चाहिँ भयो मेन्टेनिङ ह्युमन बडी प्रोपोर्सन चाहिँ छ। त प्रोपोर्सन चाहिँ समानुपातिक रूपमा त कसरी मिलाउँदा त्यो चाहिँ भन्छ। अब इट इज अनदर इम्पोर्टेन्ट प्र्याक्टिस अफ एरेन्जिङ प्रोपोर्सन इन आर्ट। अब यो चाहिँ के हो त जुन एरेन्जिङ प्रोपोर्सनमा जुन कलरहरू चाहिँ जुन मेन्टेन गर्छ नि त्यो चाहिँ के हो त यसको चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ यो गरिने अभ्यास चाहिँ हो आर्टमा। ल अब यहाँ छ वेन आर्टिस्ट ड्र और स्कल्पचर ह्युमन फिगर। अब ड्र गर्छ, ड्र त भयो नि पेपरमा भयो जस्तै क्यानभास भयो। त्यसपछि स्कल्पचर भनेको तपाईँको जुन ढुङ्गामा स्कल्प्ट भन्छ, ढुङ्गालाई फोडेर त्यो गर्छ। जस्तै काठलाई पनि त्यो गर्छ नि, काठलाई पनि त्यो औजार लिएर चाहिँ काटेर चाहिँ बनाउँछ, त्यसलाई भन्छ स्कल्पचर। फिगर दे फलो सर्टेन स्ट्यान्डर्ड मेजरमेन्ट्स टु मेक द फिगर लुक रियल एन्ड ब्यालेन्स्ड। अब उनीहरूले चाहिँ के गर्छ त्यसमा पनि मेजरमेन्ट स्ट्यान्डर्ड मेजरमेन्ट चाहिँ प्रयोग गर्छ। उनीहरूले पनि नापको चाहिँ प्रयोग नाप लिने चाहिँ गर्छ। त्यसपछि उनीहरूले चाहिँ झन् चाहिँ रियल ब्यालेन्स चाहिँ राम्रो खालको चाहिँ सन्तुलित मिलाउनको लागि उनीहरू चाहिँ के गर्छ त एउटा चाहिँ फिगरमा चाहिँ के गर्छ राम्रो चाहिँ के गर्छ त उनीहरू चाहिँ त्यो चाहिँ मेजरमेन्ट प्रयोग गरेर त्यो चाहिँ आर्ट बनाउने गर्दछ। त्यसपछि युजुअली द हाइट अफ एडल्ट ह्युमन बडी इज एडल्ट 7.5 अफ 8 हेड टल। अब हुन्छ नि जो चाहिँ धेरै चाहिँ ठुलो मान्छे हुन्छ त्यसलाई चाहिँ ठुलो देखाइन्छ, जुन चाहिँ सानो हुन्छ त्यसलाई चाहिँ के गर्छ त सानो चाहिँ देखिन्छ। र एडल्टलाई चाहिँ के गर्छ त्यसको चाहिँ हाइटलाई चाहिँ के गर्छ त बडी चाहिँ देखाउने गरिन्छ। र त्यसपछि छ दिस प्र्याक्टिसेस इज भेरी इम्पोर्टेन्ट इन फिगर ड्रइङ। अब यो चाहिँ के छ फिगर जब कुनै मान्छेहरूको चाहिँ मुखाकृति बनाउँछ नि त्यस्तोमा चाहिँ के हुन्छ यो प्र्याक्टिसेस चाहिँ धेरै नै महत्त्वपूर्ण छ भन्न खोजेको हो। त्यसपछि छ इम्पोर्टेन्स इन फिगर ड्रइङ पेन्टिङ एन्ड स्कल्पचर। यो चाहिँ जुन मेन्टेनिङ जुन ह्युमन बडी प्रोपोर्सन छ नि त्यो चाहिँ के छ त यो पेन्टिङमा र स्कल्पचरमा दुवैमा चाहिँ काम लाग्छ चाहिँ भन्न खोजेको हो। र यसरी चाहिँ हाम्रो चाहिँ यो क्लास 8 को चाहिँ बिएलई सेट 10 पनि चाहिँ सक्छ र
आशा छ तपाईहरुलाई चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहुन्छ र म चाहिँ तपाईहरुलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु त भन्दाखेरि तपाईले यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला र यो भिडियो चाहिँ मलाई बनाउन चाहिँ धेरै नै मेहनत चाहिँ गरिराख्नुपर्छ र यो भिडियो लङ भइदिए पनि मैले चाहिँ तपाईहरुलाई चाहिँ यो लङ भिडियो नै दिने चाहिँ प्रयास गर्छु। यसमा मैले चाहिँ हरेक कुराहरुलाई चाहिँ डिटेलमा चाहिँ व्याख्या चाहिँ गरेको छु र यदि चाहिँ तपाईहरुले चाहिँ कहीँ कतै चाहिँ बुझ्नु भएको छैन भने तपाईहरुले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। म पक्कै पनि आफू चाहिँ फुर्सद भएको बेलामा चाहिँ तपाईहरुले चाहिँ रिप्लाई दिने चाहिँ प्रयास चाहिँ गर्नेछु र साथीहरुसँग पनि भिडियोलाई शेयर गरिदिनु होला। यति भन्दै चाहिँ अब भेट्ने छु अब 2081 को सेट लिएर र यति जुन अहिलेसम्म मैले चाहिँ 1 देखि जुन यो 10 वटा जुन सेटको चाहिँ भिडियो बनाए जुन चाहिँ त्यो जुन यो सेटहरु जुन थियो त्यो चाहिँ थियो 2082 को चाहिँ थियो र अर्को जुन भिडियो म बनाउँछु अब आउने जुन भविष्यमा त्यो चाहिँ भयो तपाईको चाहिँ 2081 को लागि चाहिँ हुन्छ र यो मेन जुन लेटेस्ट क्वेशनहरु थियो नि त्यो मैले पहिला नै गरिदिए कि सबभन्दा चाहिँ तपाईलाई चाहिँ काम लाग्ने भनेको लेटेस्ट क्वेशनहरु छ। त्यसपछि म चाहिँ तपाईलाई 2081 को पनि पुराना क्वेशनहरु त्यो चाहिँ सोलुसन चाहिँ गरेर चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। त्यसैले चाहिँ तपाईहरु चाहिँ यो च्यानलसँग चाहिँ जुड्नु होला र यति भन्दै चाहिँ म आजको लागि चाहिँ यतिकै नै र भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद र भेट्ने छु अर्को नयाँ भिडियोमा।